हाई एभ्रिबडी, आज पहिला हामीले के अरे इलेक्ट्रिसिटीको हिटिङ इफेक्ट, थर्मो इलेक्ट्रिक इफेक्टदेखि लिएर सबै थोक हेऱ्यौँ। अब हामी आजदेखि इलेक्ट्रिसिटीको म्याग्नेटिक इफेक्ट हेर्छौँ। इलेक्ट्रिसिटीले म्याग्नेटिजममा के इफेक्ट गर्दो रहेछ भनेर हेर्छौँ। त्यसको टपिक छ म्याग्नेटिक इफेक्ट अफ करेन्ट। इलेक्ट्रिक करेन्ट एप्लाई गरेर म्याग्नेटिक इफेक्ट त्यसले के देखाउँछ भन्ने कुराको आज हामी के गर्छौँ, स्टडी गर्छौँ। र अब एउटा कुरा के गर्ने भन्दाखेरि यो च्याप्टरमा आजदेखि जे चाहिँ स्टार्ट गरेछ हामी सबै लङ क्वेसन काम गर्छौँ। अब के गर्छौँ भन्दाखेरि सबै लङ क्वेसन स्टडी गर्छौँ। सो सबैभन्दा पहिला के छ भन्दाखेरि अब यसको वाट इज करेन्ट, वाट इज म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्ने कुराहरू सर्ट क्वेसन्स पनि होइन, ती जस्ट एउटा के अरे अगाडिका कुराहरू मात्रै हुन्। अब हामी मेन मुद्दामा जान्छौँ। के छ भनेर भन्दाखेरि हामी लङ क्वेसन्सबाट सुरु गर्छौँ। यहाँबाट आउने लङ क्वेसन्सबाट। सो सबैभन्दा पहिला आउने लङ क्वेसन्स छ हल इफेक्ट। हल इफेक्ट ल यसलाई के छ भन्दाखेरि वाट इज हल इफेक्ट, डिराइभ द एक्सप्रेसन for hall voltage। ल वाट इज हल इफेक्ट, डिराइभ द एक्सप्रेसन फर हल भोल्टेज भनेर सोधेको छ। यो लङ क्वेसन हो, लङ क्वेसन नम्बर 1। यहाँ धेरैवटा यो च्याप्टरमा सबैभन्दा धेरै लङ क्वेसनै मात्रै छ यसमा। त्यस कारणले गर्दा हामी सुरुबाट मेन मुद्दैबाट सुरु गर्छौँ। सब हल इफेक्टले त सबभन्दा पहिला वाट इज हल इफेक्टको डिफिनेसन लेख्नु पर्यो। हल इफेक्ट भनेको के हो भन्दाखेरि कुनै पनि कन्डक्टरमा करेन्ट बोकेको छ, कुनै पनि एउटा तारले करेन्ट बोकेछ, यो तारलाई चाहिँ हामीले चुम्बकको बिचमा लगेर राखिदिउँ। यता पनि चुम्बक छ, यता पनि चुम्बक छ, यो तारमा हामीले करेन्ट जोडेको छ, यहाँ बिचमा ल्याएर हामीले के गर्यौँ भन्दा तारलाई राखिदिउँ भने के हुन्छ भन्ने कुरा हो हल इफेक्ट भनेको। सो यसलाई इङ्ग्लिसमा भन्दाखेरि के भन्दा वेन करेन्ट क्यारिङ कन्डक्टर इन प्लेस इज प्लेस्ड इनसाइड म्याग्नेटिक फिल्ड। सो वेन करेन्ट carrying conductor is placed inside magnetic field। भनेको दुईटा एउटा करेन्ट क्यारिङ कन्डक्टर तारलाई चाहिँ हामीले म्याग्नेटिक फिल्डमा राख्यौँ भने के हुन्छ त अब देन अब के हुन्छ भनेर भन्दाखेरि हामीले त एउटा तारलाई म्याग्नेटिक फिल्डमा सो पोटेन्सियल difference developed on the conductor which is perpendicular to both current and magnetic field। This is called Hall effect। This is called Hall effect। ल के भनेको रहेछ भन्दाखेरि कुनै पनि हामीले करेन्ट क्यारिङ कन्डक्टर, सपोज यो एउटा करेन्ट क्यारिङ तार छ, यसमा करेन्ट लागेको छ। अब यसलाई चाहिँ हामीले के गरेछ भने म्याग्नेटिक फिल्डमा राखेको छ। यस्तो म्याग्नेटिक फिल्डमा राखिएको छ भने यो बिचमा चाहिँ पोटेन्सियल डिफरेन्स डेभलप हुन्छ। त्यो चाहिँ के हुन्छ भनेर भन्दाखेरि करेन्ट र म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर भएर चाहिँ के हुन्छ भनेर भन्दाखेरि पोटेन्सियल डिफरेन्स के हुन्छ, डेभलप हुन्छ भनेर भनिरहेको छ। भनेको यहाँबाट यो करेन्ट क्यारिङ कन्डक्टरमा के हुँदो रहेछ, जब म्याग्नेटिक फिल्डमा हाल्यो तब के हुन्छ भनेर भन्दाखेरि चार्जहरू चाहिँ के हुन्छ भनेर भन्दा पोटेन्सियल डिफरेन्स भनेको त त्यो चार्जहरूको पोटेन्सियलको डिफरेन्स त हो। सो त्यो के हुन्छ भनेर भन्दाखेरि म्याग्नेटिक फिल्डतिरको के हुन्छ, पर्पेन्डिकुलर हुन्छ भनेर भनेको छ। सो यो भनेको हल इफेक्ट भयो। अब हामी डेरिभेसनतिर लाग्छौँ। सो डेरिभेसनमा हामी के गर्छौँ भन्दाखेरि एउटा रेक्टेङ्गुलर के बनाउँछौँ, स्पेसिमेन बनाउँछौँ। सो यो के छ भन्दाखेरि प्लस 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 माइनस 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 ल यो भयो। अब के छ भन्दाखेरि यो
यस्तो देखाउँछौँ र यो करेन्ट चाहिँ के छ भन्दाखेरि आइएक्स छ अनि एक्स एक्सिसतिर हामीले के गरिरहेछौँ भने इलेक्ट्रिक हल फिल्ड यो एउटा फिगर बनाउँछौँ अनि हामी यहाँ के बनाउँछौँ भनेर भन्दाखेरि एउटा वाइ एक्स जेड ल यति फिगर बनाइदिने छ के छ भन्दाखेरि चार्जहरू के भइरहेछ फ्लो भइरहेछ फ्लो कता भइरहेछ भन्दाखेरि यता परपेन्डिकुलर टु द म्याग्नेटिक फिल्डतिर के गरिरहेछ गइरहेछ छ यो भयो अब फिगर अब हामी के गर्छौँ भन्दाखेरि डेरिभेसन सुरु गर्छौँ consider a specimen in the form of rectangular cross section current Ix करेन्ट के रहेछ भन्दा रेक्टेङ्गुलर छ क्रस सेक्सनमा रेक्टेङ्गुलर क्रस सेक्सनमा हामीले करेन्ट पठाएको छ जुन क्रस सेक्सन चाहिँ के छ भन्दाखेरि आइएक्स छ इन एक्सिसमा छ सो अब यो फर्स्ट नम्बर पोइन्टमा अब सेकेन्ड नम्बरमा हामी के लेख्छौँ भनेर भन्दाखेरि इफ अ युनिफर्म अब यसमा हामीले युनिफर्म म्याग्नेटिक फिल्ड पठायौँ इफ अ युनिफर्म म्याग्नेटिक फिल्ड बीएक्स भनौँ है किन भन्दाखेरि एक्स एक्सिसतिर फरक युनिफर्म बीजेड भन्ने यसलाई बीएक्स होइन बीजेड किन पर्पेन्डिकुलरतिर हुन्छ नि एक्सतिर इलेक्ट्रिक फिल्ड भयो भने यसको पर्पेन्डिकुलर म्याग्नेटिक फिल्ड भएको कारणले गर्दाखेरि बीजेड हामीले के गर्यो इज एप्लाइड इन जेड एक्सिस देन अब हामीले करेन्ट पठायौँ त्यसमा म्याग्नेटिक फिल्ड हाल्यौँ अब इएमएफ करेन्ट एक्स एक्सिसमा पठायौँ म्याग्नेटिक फिल्ड जेड एक्सिसमा पठायौँ भने इएमएफ कतातिर डेभलप हुन्छ इएमएफ इज डेभलप्ड बाई वाइ एक्सिस ल एक्स एक्सिसतिर करेन्ट पठाउने वाइ जेड एक्सिसतिर म्याग्नेटिक फिल्ड पठाउने भनेपछि हाम्रो इएमएफ कहाँ डेभलप हुँदो रहेछ भनेर भन्दाखेरि वाइ एक्सिसमा डेभलप हुँदो रहेछ अब यो इएमएफलाई नै हामी हल भोल्टेज भन्छौँ जुन हामीले करेन्ट पठाएको पर्पेन्डिकुलर टु द फिल्डमा हामीले करेन्ट पठाउँदाखेरि इएमएफ डेभलप भयो त्यो इएमएफलाई नै हामी के भन्छौँ हल भोल्टेज भनेर भन्छौँ सो दिस इएमएफ इज कल्ड हल भोल्टेज द फोर्स एक्सपिरियन्स by charge is given by अब के गर्यो भन्दाखेरि इएमएफ डेभलप भयो इएमएफ डेभलप भइसकेपछि अब के गर्छ भन्दा चार्जले फोर्स एक्सपिरियन्स गेन गर्छ हैन इएमएफ डेभलप कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा हामीले पास गरेछौँ भने के हुन्छ त्यसले भनेर फोर्स एक्सपिरियन्स गर्छ त्यो फोर्सलाई चाहिँ हामी कसरी डिफाइन गर्छौँ भनेर भन्दाखेरि एफ इजिकल टु यहाँ हेर्ने राम्रोसँगले म्याग्नेटिक फिल्ड छ इलेक्ट्रोनले के गर्यो फोर्स एक्सपिरियन्स गर्यो सर्टन भेलोसिटीमा सो यो भयो हाम्रो फोर्स एक्सपिरियन्स अब हामीसँग के छ भन्दाखेरि अर्को पनि हामीसँग इक्वेसन छ अल्सो वी हेभ एफ इजिकल टु इएच भन्ने पनि अर्को इक्वेसन छ यो दुईटै एउटै इलेक्ट्रोनले के गरेको हो भनेर भन्दाखेरि फोर्स एक्सपिरियन्स गरेको हो एउटा केले गरेर भन्दाखेरि एउटा म्याग्नेटिक फिल्डबाट एउटा इलेक्ट्रिक फिल्डबाट के भयो फोर्स एक्सपिरियन्स भयो दुईटालाई हामी अब हामीसँग त म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड के छ भन्दाखेरि बराबर छ सो त्यस कारणले गर्दा हामी दुईटालाई इक्वेट गर्छौँ इएच इजिकल टु बिई सो इई क्यान्सल भयो अब के छ भन्दाखेरि इएच इजिकल टु बी इक्वेसन 1 ल हामीले पहिलो इक्वेसन निकाल्यौँ हल इफेक्टको अब हामी दोस्रोतिर जान्छौँ अब वी नो द्याट हामीलाई के कुरा थाहा छ भन्नुहुन्छ करेन्ट डेन्सिटी हामी हेर्छौँ किनभने यहाँ करेन्ट कुदिरहेको छ सर्टन डेन्सिटीको करेन्ट छ करेन्ट
डेन्सिटी जे इज इक्वल टु एनइबी। इक्वेसन 2 छ। करेन्ट डेन्सिटी कति रहेछ भन्दाखेरि जे इज इक्वल टु एनइबी, वेयर एन इज इक्वल टु नम्बर अफ इलेक्ट्रोन। एन भनेको के छ, नम्बर अफ इलेक्ट्रोन। अब हामी यो दुईटा इक्वेसनलाई के गर्छौँ, डिभाइड गरिदिन्छौँ। डिभाइडिङ इक्वेसन 1 एन्ड 2 के हुन्छ भनेर भन्दाखेरि EH बाई जे इज इक्वल टु BB बाई NEB। ल अब EH इज इक्वल टु BB जे बाई NEB। सो अब यो BB काट्यो, B जे बाई NE। ल इक्वेसन 3 आयो। अब EH भनेको त के छ भनेर भन्दाखेरि हाम्रो हल फिल्ड हो। यो त अघि यो फोर्स भनेको के हो भन्दाखेरि इलेक्ट्रोनले एक्सपिरियन्स गरेको फोर्स यो भयो। अर्को फोर्स भनेको के भन्दाखेरि इलेक्ट्रोनले एक्सपिरियन्स गरेको हल फिल्ड भयो दुईटा। सो दुईटै बराबर भयो। सो अब EH हाम्रो हल फिल्डको भ्यालु चाहिँ कति आयो भन्दाखेरि BJ बाई NE। सो दज हल फिल्ड इज प्रोपोर्सनल to both current density and magnetic field। सो हल फिल्ड केसँग डिपेन्ड भयो, एउटा करेन्ट डेन्सिटी एउटा म्याग्नेटिक फिल्डसँग भयो। अब हामीले के थाहा छ भनेर भन्दाखेरि द प्रोपोर्सनलिटी कन्स्टेन्ट, प्रोपोर्सनलिटी कन्स्टेन्ट ES बाई JB। यो जे पनि कन्स्टेन्ट हो, ड्रिफ्ट भेलोसिटी। यो B पनि के हो, कन्स्टेन्ट हो। अब हामी यता ल्याइदा के हुन्छ, ES बाई JB इज इक्वल टु 1 बाई NE भयो। सो ES बाई JB यसलाई चाहिँ हामी के भन्छौँ भनेर भन्दाखेरि हल कन्स्टेन्ट भनेर भन्छौँ। इज कल्ड हल कन्स्टेन्ट। सो हल कन्स्टेन्ट भनेर भन्छौँ। त्यसलाई चाहिँ हामी के डिनोसन गर्छौँ भन्दाखेरि डिनोटेड बाई RH इज इक्वल टु 1 बाई NE। यसलाई हामीले के गर्यौँ, RH ले डिनोसन गऱ्यौँ। अब हामी हल कन्स्टेन्टको डेफिनेसन गर्छौँ। हल कन्स्टेन्टलाई के गर्छौँ भनेर भन्दाखेरि डिफाइन गर्छौँ। सो हल कन्स्टेन्ट इज हल constant is defined as the electric field strength per unit current density per unit magnetic field intensity। ल हल कन्स्टेन्टको डेफिनेसन के हो भन्दाखेरि इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ पर युनिट करेन्ट डेन्सिटी पर युनिट म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको के छ भनेर भन्दाखेरि पर युनिट करेन्ट डेन्सिटी अनि पर युनिट म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेर भन्यो भने के हुन्छ भनेर भन्दाखेरि हल कन्स्टेन्टको भ्याल्यु आउँछ। सो अब यो भयो हाम्रो हल कन्स्टेन्ट भयो हैन। अब हल कन्स्टेन्ट भइसकेपछि के छ भनेर भन्दाखेरि अब हामी हल भोल्टेज निकाल्छौँ। हामी के गर्छौँ भनेर भन्दाखेरि हल भोल्टेज निकाल्छौँ। सो फर हल भोल्टेज यति भयो हल कन्स्टेन्ट। अब मेन हामीले हल भोल्टेजसम्म निकाल्नु भनेछ। सो हल भोल्टेज भनेको के, लेट टी के छ भनेर भन्दाखेरि थिकनेस, यो स्पेसिमेनको के छ, थिकनेस छ, थिकनेस अफ स्पेसिमेन। अब के छ भनेर भन्दाखेरि देन हल भोल्टेज VH is defined as VH is equal to T into thickness into के छ भनेर भन्दाखेरि EH, थिकनेस इन्टु के छ, EH छ। अब यो दुईटालाई कम्बाइन गर्दाखेरि के हुन्छ, VH is equal to JB
T/NE आउँछ। इक्वेसन 4 इज रिक्वायर्ड अल भोल्टेज। ल हाम्रो यो हल इफेक्ट हो के भयो भनेर भन्दाखेरि एक्सप्रेसन भयो। हल इफेक्टबाट हामीले के गर्यौँ डिफिनेसन गऱ्यौँ अनि त्यहाँबाट थ्योरी लेख्यौँ। यहाँबाट हल इफेक्टलाई हामीले प्रुभ गऱ्यौँ, हल रेजिस्टेन्स निकाल्यौँ हामीले, हल कन्स्टेन्ट निकाल्यौँ अनि त्यहाँबाट अन्तिममा आएर हल भोल्टेज निकाल्यौँ। यो गरिसकेपछि हाम्रो एउटा लङ क्वेसन हाम्रो के भयो सक्यो। सो यो लङ क्वेसनलाई गर्ने अनि यहाँबाट हेर्ने, यहाँबाट हेरेर बुकबाट हेर्ने, सबै गरिसकेपछि के हुन्छ भन्दाखेरि हामी गर्न सजिलो हुन्छ हल भोल्टेज निकाल्ने। सो हामी यो फर्स्ट क्वेसन भयो। अब हामी सेकेन्ड क्वेसनतिर जान्छौँ। सो सेकेन्ड क्वेसन के छ भनेर भन्दाखेरि explain in brief force of moving charge normal to magnetic field। ल यो के क्वेसन हो भनेर भन्दाखेरि क्वेसन के हो भनेर भन्दाखेरि चार्ज म्याग्नेटिक फिल्डभित्र कुदिरहेछ भने त्यसमा फोर्स कस्तो उत्पन्न हुन्छ भनेर क्वेसन सोधिरहेछ। एउटा चार्जलाई हामीले म्याग्नेटिक फिल्ड, यो चुम्बक छ दुईवटा, यो चुम्बकको बिचबाट हामीले चार्ज पठायौँ, चार्ज पार्टिकल्सलाई मुभिङ गऱ्यौँ अथवा पठायौँ भने चाहिँ के हुन्छ, त्यसमा लाग्ने फोर्स के हुन्छ भन्ने कुरा हामीलाई क्वेसन सोधेको छ। सो अब यसमा सुरु गर्छौँ। एउटा चार्ज पार्टिकल्स लिन्छौँ। इफ एन इलेक्ट्रिक चार्ज having charge plus q is moving with velocity v through magnetic field। म्याग्नेटिक फिल्ड बी, म्याग्नेटिक फिल्ड बीमा चाहिँ हामीले चार्ज पार्टिकल्सलाई कुदाइरहेछौँ भने देन त्यो के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड एप्लाई फोर्स एफएम अन चार्ज। यो भनेको के हो भनेर भन्दाखेरि जब हामीले चार्ज पार्टिकल्सलाई म्याग्नेटिक फिल्डमा कुदाउँछौँ भनिसकेपछि के हुन्छ भनेर भन्दाखेरि म्याग्नेटिक फिल्डले चाहिँ चार्ज पार्टिकलमा फोर्स एप्लाई गर्छ क्या, जुन फोर्सको भ्यालु चाहिँ के छ एफएम छ। यो एफएम हो है। ल सानो तलपट्टि यहाँ हो। सो अब हामी के गर्छौँ भन्दाखेरि यसलाई एउटा 3 डाइमेन्सनल फिल्डमा यो गोल हो, यो चार्ज पार्टिकल्स प्लस क्यू चार्ज छ, जेड एक्सिस, एक्स एक्सिस, वाइ एक्सिस छ भने अब चार्ज पार्टिकललाई हामीले यसरी कुदाइरहेछौँ। तर यो म्याग्नेटिक फिल्ड छ भने चाहिँ के गर्छ, यसले फोर्स एप्लाई गर्छ चार्ज पार्टिकलमा। के हुन्छ, फोर्स एप्लाई गरिसकेपछि चार्ज पार्टिकल हल्का बाङ्गिएर सर्टन एङ्गल लिएर के गर्छ, जुन ठाउँबाट जानुपर्ने तर म्याग्नेटिक फिल्डको कारणले फोर्स एप्लाई गरिसकेपछि त्यो हल्का एङ्गुलर फर्ममा बाङ्गिएर यतापट्टिबाट कुदेर जान्छ। सो यो भयो हाम्रो फिगर। सो अब के गर्ने भन्दाखेरि कन्सिडर अ म्याग्नेटिक फिल्ड एक्टिङ along y-axis प्लस क्यू चार्ज। अब म्याग्नेटिक फिल्ड y-axis-तिर लागिरहेछ। प्लस क्यू चार्जलाई हामीले के गर्यौँ, मुभ्स along xy मेकिङ एङ्गल थीटा। ल म्याग्नेटिक फिल्डमा हामीले यो चार्ज पठाइसकेपछि के हो भन्दाखेरि एक्सवाईतिर गयो, एङ्गल थीटा बनाएर गयो। सो मेकिङ एङ्गल थीटा विथ
अ म्याग्नेटिक फिल्ड। ल यो भयो। अब यो केसमा के हुन्छ भन्दाखेरि इन सच केस चार्ज एक्सपिरियन्स अ म्याग्नेटिक फोर्स, चार्ज एक्सपिरियन्स अ म्याग्नेटिक फोर्स। ल म्याग्नेटिक फिल्डतिर हामीले चार्ज पार्टिकल राख्यौँ भने के एक्सपिरियन्स गर्छ त्यसले भन्दाखेरि म्याग्नेटिक फोर्स के गर्छ, एक्सपिरियन्स गर्छ। अब एक्सपेरिमेन्टली it is found that the magnitude of force यो फोर्सको म्याग्निट्युड चाहिँ चार्ज पार्टिकल्सलाई हामीले म्याग्नेटिक फिल्डमा पठाउँदाखेरि एक्सपेरिमेन्टली हामीले के त्यो फोर्स चाहिँ के सँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरा थाहा पायौँ भनेर भन्दाखेरि फोर्स इज ए नम्बरमा के हुँदो रहेछ, डाइरेक्टली प्रोपोर्सनल टु द चार्ज भनेको एफएम डाइरेक्टली प्रोपोर्सनल टु प्लस क्यू चार्ज। जति बढी चार्ज हो त्यति बढी के हुँदो रहेछ, फोर्स लाग्दो रहेछ। सो अर्कोमा के भयो भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड, अब डाइरेक्टली प्रोपोर्सनल टु strength of magnetic field, that is Fm is directly proportional to B। ल के भयो भनेर भन्दाखेरि म्याग्नेटिक फिल्ड जति बढी म्याग्नेटिक फिल्ड हामीले एप्लाई गर्यौँ त्यति नै बढी के हुँदो रहेछ, फोर्स लाग्दो रहेछ। सी नम्बरमा के छ भन्दाखेरि अब यो एङ्गल डाइरेक्टली प्रोपोर्सनल टु एंगल बिट्विन बी एंड बी, दैट इज फोर्स के हुँदो रहेछ, साइन थीटासँग के हुँदो रहेछ, डाइरेक्टली फोर्स। जति एंगल बढायो त्यति नै बढी फोर्स लाग्दो रहेछ। अब हामी कम्बाइनिङ गर्छौं, कम्बाइनिङ 1 2 एन्ड 3 हामी के गर्छौं भन्दाखेरि एफएम डाइरेक्टली प्रोपोर्सनल टु क्यू बी बी साइन थीटा के हुँदो रहेछ त्यो। अब हामीले कन्स्टेन्टलाई इक्वलमा लान्छौं, के क्यू बी बी साइन थीटा, वेयर के इज प्रोपोर्शनलिटी कांस्टेंट and its value is 1। ल हामीले सबै कम्बाइन गरेपछि के गर्यौं भने इक्वेसन 4 पायौं। यो 4 चाहिँ के हो भन्दाखेरि चार्ज एक्सपिरियन्स गरेको हो। यो के हो भनेर भन्दाखेरि म्याग्नेटिक फिल्डमा कुनै पनि चार्ज पार्टिकल्सलाई हामीले पठायौं भने एक्सपिरियन्स कति गर्दो रहेछ भन्दाखेरि एफएम इज इक्वल टु के क्यूबी साइन थीटा के गर्दो रहेछ, एक्सपिरियन्स गर्दो रहेछ। अब यो फोर्स भेक्टर क्वान्टिटी हो, यसलाई हामीले के गर्छौं भनेर भन्दाखेरि भेक्टोरिकल्ली पनि हामी के गर्छौं, यसलाई डिनोसन गर्छौं। सो के को भ्यालु 1 भइसकेपछि हामी के गर्छौं, एफएम इज इक्वल टु क्यू बीबी साइन थीटा भयो। अब यो फोर्स भेक्टर क्वान्टिटी हो, भेक्टर क्वान्टिटी भइसकेपछि के गर्छौं भन्दाखेरि हामीलाई भेक्टर फर्ममा लेख्छौं। इन भेक्टर फर्म एफएम भेक्टर इज इक्वल टु क्यू बी भेक्टर क्रस बी भेक्टर। सो यो के हो भन्दाखेरि दिस इज कल्ड लरेन्ज फोर्स, दिस इज कल्ड लरेन्ज फोर्स। ल एक्जाममा के भन्छ भनेर भन्दाखेरि लरेन्ज फोर्सको एक्सप्रेसन डिराइभ गर भनेर पनि क्वेसन सोध्छ। जे क्वेसन सोधे पनि यही लेख्ने। अब यसको केसेसहरू छन्, केस नम्बर 1 के छ भनेर भन्दाखेरि यदि चार्ज पार्टिकल के छ भन्दाखेरि थीटा 0 डिग्री बनाएर एंगलमा आइरहेछ और 180 डिग्री बनाइरहेछ। सो चार्ज पार्टिकल यता गइरहेछ या त यता गइरहेछ भने के हुन्छ भन्दाखेरि साइन थीटा के हुन्छ इज इक्वल टु 0 हुन्छ। फोर्स एकदम मिनिमम हुन्छ 0, एफ मिनिमम हुन्छ, फोर्स के हुँदो रहेछ, मिनिमम हुन्छ। सो
के रहेछ भन्दाखेरि चार्ज पार्टिकल जब प्यारालल कुद्यो म्याग्नेटिक फिल्डसँग के भयो प्यारालल तरिकाले कुद्यो भने के हुँदो रहेछ म्याग्नेटिक नेट एक्सपिरियन्स फोर्स कति हुँदो रहेछ 0 हुँदो रहेछ। अब पर्पेन्डिकुलरली चार्ज पार्टिकललाई हामीले पर्पेन्डिकुलरली कुदायौँ वेन थीटा इज इक्वल टु 90 डिग्री साइन थीटा इज इक्वल टु 1 हुन्छ हैन। थीटा इज इक्वल टु 90 डिग्री साइन थीटा इक्वल टु यहाँ के हुन्छ 1 हुन्छ। एफएम इज इक्वल टु क्यू बी भी इज इक्वल टु एफ म्याक्स के हुँदो रहेछ एफ त्यो भ्यालु के हुँदो रहेछ भन्दाखेरि म्याक्सिमम हुँदो रहेछ। जब के अरे हामीले चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलरली कुदायौँ भने के हुँदो रहेछ भनेर भन्दाखेरि फोर्स के हुँदो रहेछ म्याक्सिमम हुँदो रहेछ। अब तेस्रो छ एकदमै इन्ट्रेस्टिङ केस छ इफ भी इज इक्वल टु 0 यो ठाउँमा भी 0 भने के हुन्छ भनेर भन्दाखेरि एफएम इज इक्वल टु 0 एफ मिन यो भनेको के हो भनेर भन्दाखेरि द म्याग्नेटिक फिल्ड इज 0 इफ चार्ज इज एट रेस्ट। ल चार्ज पार्टिकल भनेको त इलेक्ट्रोन पनि चार्ज पार्टिकल्स हो त्यस कारणले गर्दाखेरि यो थर्ड नम्बरको इक्वेसनले के भन्छ भनेर भन्दाखेरि चार्ज पार्टिकल कुदेको छैन भने त्यसले म्याग्नेटिक फिल्ड डेभलप गर्दैन भनेर भनिरहेछ। भनेको इलेक्ट्रोनहरू पनि एटममा घुमेको इलेक्ट्रोनहरू पनि रेस्टमा छ भने त्यसले म्याग्नेटिक फिल्ड डेभलप गर्दैन। इलेक्ट्रोन घुमेको छ र म्याग्नेटिक फिल्ड आइरहेको हो भन्ने कुरा हामीले के गर्छौँ यहाँबाट थाहा पाउँछौँ। सो यो भयो हाम्रो एक्सप्लेन द ब्रिफ अफ फोर्स अफ मुभिङ चार्ज नर्मल टु द म्याग्नेटिक फिल्ड भनेर भन्यो। सो नर्मल टु द म्याग्नेटिक फिल्ड भनिसकेपछि यही हो यो त नर्मल भयो नि त चार्ज नर्मल 90 डिग्री बनाएर कुदिरहेछ। सो यो निकाल भनेर भन्यो तर हामी के गर्छौँ भन्दाखेरि सबै केसको डिस्कसन गऱ्यौँ। सो यसले गर्दाखेरि हामीले एक्जाममा काम गर्न सजिलो हुन्छ। सो यो अर्को एउटा लङ क्वेसन हो यो। सो हामीले दुईवटा लङ क्वेसन सक्यौँ। सो अब त्यसै गरी हामी के गर्छौँ तेस्रो क्वेसनतिर जान्छौँ। तेस्रो क्वेसनमा के छ भनेर भन्दाखेरि अघि चाहिँ हामीले चार्ज पार्टिकल्सलाई म्याग्नेटिक फिल्डमा कुदायौँ युनिफर्म म्याग्नेटिक फिल्डमा कुदायौँ भने के हुन्छ भन्ने थियो। अब हामीले चाहिँ एउटा टोटल कन्डक्टरलाई नै करेन्ट बोकेको कन्डक्टरलाई नै म्याग्नेटिक फिल्डमा कुदायौँ भने के हुन्छ भनेर हाम्रो क्वेसन छ। सो हामी अब के गर्छौँ भन्दाखेरि त्यसलाई सल्भ गर्छौँ। सो क्वेसन के छ भनेर भन्दाखेरि एक्सप्लेन इन brief about force on a conductor भन्ने force on a current carrying conductor in a magnetic field। ल के भनेछ भन्दाखेरि म्याग्नेटिक फिल्डमा कुनै पनि कन्डक्टर कुदिरहेछ भने त्यसमा लाग्ने फोर्स कति हुन्छ एफको भ्यालु कति हुन्छ त्यो निकाल भनेर के भनिरहेछ। अब हामी के गर्छौँ भनेर भन्दाखेरि यसको थ्योरी अ मुभिङ चार्ज इन अ कन्डक्टर एक्सपिरियन्स फोर्स सबैभन्दा ठुलो कुरो त्यो हो एक्सपिरियन्स फोर्स जुन फोर्सको भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने छ। के छ भन्दाखेरि कुनै पनि कन्डक्टरमा चार्ज मुभ भइरहेछ नि त्यसले के गर्छ फोर्स एक्सपिरियन्स गर्छ भनेर हामीले पहिला अहिले भर्खरको उसमा गरेछ मुभिङ गरेको छैन भने के हुँदो रहेछ 0 हुन्छ फोर्स के हुन्छ 0 हुन्छ। अनि त्यहाँबाट मुभिङ गरेको छ भने के हुन्छ भन्दा फोर्स केही एक्सपिरियन्स गर्छ भनेर भनिरहेको छ। सो यो म्याग्नेटिक फोर्स हो यो फिल्ड होइन रहेछ फोर्स हो। अब के छ भन्दाखेरि द मुभिङ चार्ज इन कन्डक्टर एक्सपिरियन्स फोर्स। अब के हुन्छ भनेर भन्दाखेरि त्यो फोर्स कसरी एक्सपिरियन्स गर्छ भनेर भन्दाखेरि करेन्ट त कन्डक्टरमा के हुन्छ भन्दाखेरि ड्रिफ्टिङ भइरहेको हुन्छ फ्री इलेक्ट्रोन के भइरहेको हुन्छ ड्रिफ्टिङ भइरहेको छ एउटा सर्टन डाइरेक्सनमा के भइरहेको हुन्छ ड्रिफ्टिङ भइरहेको हुन्छ। सो अब यसलाई ल्याङ्ग्वेजमा के लेख्ने भन्दाखेरि करेन्ट इन अ कन्डक्टर
in a conductor is due to drifting of free electron in definite direction. Definite direction in conduct definite direction. करेन्ट कसरी हुन्छ एउटा जस्तै यहाँ त हामीले करेन्ट क्यारिङ कन्डक्टर भनेर चाहिँ म्याग्नेटिक फिल्डमा हामीले करेन्ट क्यारिङ कन्डक्टर राख्यो भने के हुन्छ भनेर सो के छ भनेर भन्दाखेरि करेन्ट कन्डक्टरमा करेन्ट कसरी कुद्छ भन्दाखेरि कुनै पनि इलेक्ट्रोनको ड्रिफ्ट भेलोसिटी ड्रिफ्टिङ अफ इलेक्ट्रोन एउटा सर्टन डिरेक्सनमा गएर के गरिरहेको हुन्छ कुदिरहेको हुन्छ। अब यो करेन्ट कुदेको उसलाई चाहिँ के छ भन्दाखेरि हामीले युनिफर्म म्याग्नेटिक फिल्डमा राख्यौँ भने के हुन्छ भनेर भन्दाखेरि सबै इलेक्ट्रोनले फोर्स एक्सपिरियन्स गर्न थाल्छ। अब हामीले यही कन्डक्टरलाई चाहिँ के गर्यौँ सब के हुन्छ भनेर भन्दाखेरि यही करेन्ट क्यारी कन्डक्टर चाहिँ के छ भनेर भन्दाखेरि यो ड्रिफ्टिङ इलेक्ट्रोनबाट जुन करेन्ट कन्डक्टरमा कसरी कुद्छ भनेर भन्दाखेरि इलेक्ट्रोनको ड्रिफ्टिङ भएर जसको चाहिँ के छ भन्दा डिफाइनेट डाइरेक्सनमा ड्रिफ्टिङ भइरहेछ त्यो डाइरेक्सनमा के छ करेन्ट कुद्छ। अब यो करेन्ट कुदिरहेको कन्डक्टरलाई चाहिँ हामीले म्याग्नेटिक फिल्डमा राख्यौँ भने के हुन्छ भन्दाखेरि यसले फोर्स के गर्छ एक्सपिरियन्स गर्छ। सो वेन such current carrying conductor is placed in magnetic field, then it experience फोर्स। ल यो करेन्ट क्यारिङ कन्डक्टरलाई हामीले के गर्यौँ भन्दाखेरि म्याग्नेटिक फिल्डमा राख्यौँ भने के हुन्छ यसले के गर्छ फोर्स एक्सपिरियन्स गर्छ। अब हामी फिगर बनाइदिन्छौँ। एउटा युनिफर्म म्याग्नेटिक फिल्ड छ ल युनिफर्म म्याग्नेटिक फिल्डमा हामीले एउटा कन्डक्टर राख्यौँ जसको लेन्थ छ क्रस सेक्सनल एरिया छ अनि त्यहाँबाट ल यो भयो हाम्रो के छ युनिफर्म। अब यहाँ के छ भन्दाखेरि यो उसमा के भइरहेछ करेन्ट आई करेन्ट पास भइरहेछ भेलोसिटी अफ ड्रिफ्ट इलेक्ट्रोनको भिडी छ भेलोसिटी अनि योसँग के छ थीटा एङ्गल बनाएर के गरिरहेछ करेन्ट पास भइरहेछ। यो कन्डक्टरको लेन्थ के छ एल छ। सो अब के छ भनेर भन्दाखेरि कन्सिडर अ कन्डक्टर of length L cross sectional area A placed angle theta in a युनिफर्म। अब कहाँ राखेको छ भन्दाखेरि युनिफर्म म्याग्नेटिक फिल्ड युनिफर्म म्याग्नेटिक फिल्ड अफ फ्लक्स डेन्सिटी बी एस सोन इन फिगर। एस सोन इन फिगर भनेपछि सक्यो। ल यसरी गर्ने। अब के हुन्छ भन्दाखेरि अब हामी डिनोसन लेट आई इज इक्वल टु करेन्ट कन्डक्टरमा भएको करेन्ट कति करेन्ट पासिङ थ्रु कन्डक्टर भिडी भनेको के हो ड्रिफ्ट भेलोसिटी एन इज इक्वल टु के छ भन्दाखेरि इलेक्ट्रोन डेन्सिटी अनि ई इज इक्वल टु चार्ज अफ इलेक्ट्रोन। ल यति भइसकेपछि के हुन्छ भनेर भन्दाखेरि यति भइसकेपछि अब यसले यहाँ फोर्स एक्सपिरियन्स गर्न थाल्छ। म्याग्नेटिक फिल्डमा राखिसकेपछि के हुन्छ भनेर भन्दाखेरि यसले फोर्स एक्सपिरियन्स गर्न थाल्छ। सो देन फोर्स एक्सपिरियन्स बाई इलेक्ट्रोन। अब यो इलेक्ट्रोन अघि हामीले फोर्स कति एक्सपिरियन्स गर्छ भन्ने कुरा हामीले गरेछौँ हैन त्यसलाई हामी निकाल्छौँ।
मुभिङ चार्जले म्याग्नेटिक फिल्डमा कुदेको बेला फोर्स एक्सपिरियन्स गर्छ भनेछ। सो एफक्यू भएको भए अघि हामीले क्यू राखेको थियौँ, यहाँ हामीले एफई भएको भएर चाहिँ ई र क्यू भनेको एउटै हो है। सो बिडी क्रस बी। ल लोरेन्स फोर्स एक्सपिरियन्स गर्छ म्याग्नेटिक फिल्डमा कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर कुद्यो भने। सो अब के हुन्छ भनेर भन्दाखेरि यसलाई यो त भेक्टर क्वान्टिटीमा हो। अब हामीले के गर्छ म्याग्निट्युड अफ फोर्स अफ इच इलेक्ट्रोन के हुन्छ एफई इज इक्वल टु ई बिडी बी साइन थीटा। इच इलेक्ट्रोनले के गर्ने भन्दाखेरि एक्सपिरियन्स गर्ने फोर्स चाहिँ के हो भन्दा इबिडी साइन थीटा हो। अब के छ भन्दाखेरि त्यहाँ त नम्बर अफ फ्री इलेक्ट्रोन छ सर्टन भोल्युममा हैन। सो त्यसलाई हामी के भन्छ भन्दाखेरि देयर आर नम्बर अफ फ्री इलेक्ट्रोन, देयर आर नम्बर अफ फ्री इलेक्ट्रोन इन द लेन्थ L that is NaL नम्बर अफ इलेक्ट्रोन कतिवटा हुँदो रहेछ। एन भनेको नम्बर, एल भनेको एरिया इन्टु लेन्थ भनेको भोल्युम, त्यो भोल्युममा त्यति नम्बर अफ इलेक्ट्रोन हुन्छ। सो अफ कन्डक्टरमा हुने नम्बर अफ फ्री इलेक्ट्रोन हो यो, कतिमा भन्दाखेरि यति लेन्थमा हुने। सो म्याग्निट्युड of force acting on conductor is F is equal to के हो NaL FE हुन्छ। टोटल फोर्स कन्डक्टरमा के छ भन्दाखेरि त्यो भोल्युममा भएको इलेक्ट्रोन ले एक्सपिरियन्स गरे फोर्स, यो एउटा इलेक्ट्रोनको फोर्स, यो इन्टु के हो भन्दाखेरि यो सबै इलेक्ट्रोन भयो जति इलेक्ट्रोनको के हो यो फोर्स हो। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई सल्भ गर्छौँ। एफ इज इक्वल टु एनएल, एफई को भ्यालु के छ इबिडिबी साइन थीटा छ। अब के छ भनेर भन्दाखेरि हामी के गर्छौँ भनेर भन्दाखेरि एफ इज इक्वल टु बिडिइएनएलाई एक ठाउँमा राख्छौँ अनि के गर्छौँ भनेर भन्दाखेरि एलबी साइन थीटालाई एक ठाउँमा राख्छ। बिडिइएनए भनेको त हामीले पहिला पढेको छ नि, के छ भनेर भन्दाखेरि करेन्ट इक्वल टु आई इज इक्वल टु करेन्ट डेन्सिटी इज इक्वल टु बिडिइएनए भनेर हामीले करेन्टको ड्रिफ्ट भेलोसिटीमा कता कता पढेको छ यो। त्यस कारणले गर्दा आईले चाहिँ हामीले यसले डिनोसन गरिदिन्छौँ एफ इज इक्वल टु आइएलबी साइन थीटा गरेर बनाए। त्यहाँ हामीले जे करेन्ट डेन्सिटी जे इज इक्वल टु भिएनए भनेर कता कता गरेछ, आई इज इक्वल टु भिएनए भनेछ, त्यो दुईवटा हामीले एउटा डिनोसन गरेर राखिदिएको हो यहाँ करेन्टको भ्यालु। सो एफ इज इक्वल टु बिआइएल साइन थीटा, यति हामीले के गर्यौँ निकाल्यौँ। अब के गर्छौँ भन्दाखेरि अब यसलाई भेक्टर फर्ममा राख्छौँ। इन भेक्टर फर्म के हुन्छ भनेर भन्दाखेरि एफ इज इक्वल टु आई एल इन्टु बी। ल यो चाहिँ भयो फोर्स एक्सपिरियन्स बाई द करेन्ट क्यारिङ कन्डक्टर इन द युनिफर्म म्याग्नेटिक फिल्ड भयो यो। अब के गर्छौँ भन्दाखेरि केसेसहरू छ यसमा पनि सेम लरेन्स फोर्सकै जस्तो हो, तर त्यहाँ चाहिँ एउटा चार्जको मात्रै भयो। यहाँ चाहिँ के हो भन्दाखेरि टोटल हाम्रो के छ इलेक्ट्रोनको, टोटल कन्डक्टरमा भएको इलेक्ट्रोनको हामीले निकालेको, मल्टिपल फर्ममा लेखेर निकालेको। सो वेन थीटा इज इक्वल टु 0 अर 180 के हुन्छ एफ इज इक्वल टु 0 हुन्छ, एफ मिन हुन्छ, मिनिमम फोर्स 0 मा अघिकै सेम हो। अब बी नम्बरमा इफ थीटा इज इक्वल टु 90 डिग्री के हुन्छ एफ इज इक्वल टु बिआइएल साइन 90 इज इक्वल टु एफ म्याक्स हुन्छ, फोर्स के हुन्छ म्याक्सिमम हुन्छ। सो यति भयो हाम्रो करेन्ट क्यारिङ कन्डक्टर म्याग्नेटिक फिल्डमा पठाउँदाखेरि एक्सपिरियन्स गर्ने फोर्सको के हो यो भ्याल्यु हो। ल अब यो भयो। अब हामी अर्को लङ क्वेसन्सतिर जान्छौँ। अर्को लङ क्वेसन्स के छ भनेर भन्दाखेरि
रेक्टेङ्गुलर क्वाइल युनिफर्म म्याग्नेटिक फिल्डमा राख्दाखेरि त्यसले टर्क एक्सपिरियन्स गर्छ भनेर भनेछ। सो त्यो टर्क एक्सपिरियन्स गर्नेको चाहिँ एक्सप्रेसन के हुन्छ भन्ने कुरा हामीलाई खोजेको छ। सो अब हामी सेकेन्ड थर्ड फोर्थ क्वेसनतिर जाँदैछौँ, लङ क्वेसन। सो यो दिस इज अल्सो लङ क्वेसन। यो धेरै लामो च्याप्टर छ, त्यसमा लङ क्वेसन्सहरू धेरै छन्। त्यस कारणले गर्दा मैले चाहिँ के गरेछ भनेदेखि यो ठाउँमा लङ क्वेसनहरू एकदम छोटो छोटो बनाएर ल्याङ्ग्वेजहरूलाई अति छोटो गरेर हिसाबहरूलाई पनि के गरेछ भनेर भन्दाखेरि जति हुने हो त्यति नै मात्रै हामीले राखेका छौँ। त्यो गरिसकेपछि हामीलाई काम गर्न सजिलो हुन्छ। यसलाई अब अरू बुकतिर टेक्स्ट बुकतिर हेऱ्यो भने त यति लामो छ, यो धेरै लामो छ। सो हामी अर्को क्वेसनतिर जाउँ। टर्क on a rectangular coil in a uniform magnetic field। रेक्टेङ्गुलर कोइलको लाई हामीले युनिफर्म म्याग्नेटिक फिल्डतिर राख्यौँ भने के हुन्छ भनेर भन्दाखेरि त्यसले टर्क एक्सपिरियन्स गर्छ। सो टर्क भनेको के हो भनेर भन्दाखेरि यसरी रोटेटिङ फोर्स, कपल अफ फोर्सलाई हामी के भन्छौँ? टर्क भन्छौँ। कुनै चिजलाई हामीले धक्का दिएर ठेल्यौँ भने, लिनियरली ठेल्यौँ भने त्यसलाई फोर्स भनेर भनिन्छ। तर हामीले फोर्स एप्लाई गर्दाखेरि रोटेसन आउँछ भने त्यसलाई हामी के भन्छौँ भनेर भन्दाखेरि टर्क भनेर भन्छौँ। सो रोटेसनल फोर्सलाई हामी के भन्छौँ? टर्क भनेर भन्छौँ। जस्तो साइकलहरू घुमिरहेको, चक्का घुमेको छ भने त्यसलाई फोर्स भनिन्छ। हामीले फोर्स लगाएर चक्का घुमायौँ भने त्यसलाई फोर्स भनिँदैन, हामीले टर्क लगाएको भनिन्छ। तर फोर्स गरेर कसैलाई हामीले धक्का दियौँ भने द्याट इज द फोर्स। त्यस कारणले गर्दा रोटेसनल फोर्स इज कल्ड टर्क। भनिसकेपछि अब के रहेछ भन्दाखेरि रेक्टेङ्गुलर कोइललाई हामीले युनिफर्म म्याग्नेटिक फिल्डमा राख्यौँ भने के हुँदो रहेछ? रोटेसन हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो। टर्क हुँदो रहेछ भनेर भनेको रोटेसन, कोइल यसरी घुम्दो रहेछ भनेर बुझ्नु पऱ्यो। जस्तो मुभिङ कोइल ग्याल्भाइनोमिटरमा हाम्रो त्यही छ। ग्याल्भाइनोमिटरको थ्योरी त्यही नै हो होइन। रेक्टेङ्गुलर चिजलाई हामीले कोइलमा राखेर के गरेर हुन्छ? हामीले टर्क एक्सपिरियन्स गरेर हुन्छ। त्यो एक्जाम्पल त्यो हो। तर हामी चाहिँ यहाँ के गर्छौँ? अब रेक्टेङ्गुलर कोइललाई हामी के गर्छौँ? त्यहाँ चाहिँ सर्कुलर हुन्छ, यहाँ चाहिँ रेक्टेङ्गुलर। सो अब हामी फिगर बनाउँछौँ। फिगर बनानाले सबैभन्दा पहिला हामी यसको अलिकति एक्सप्लेनेसन गर्छौँ। वेन एन्ड electric current flows in a rectangular loop or wire placed in uniform magnetic field, placed in uniform magnetic फिल्ड के हुन्छ भनेर भन्दाखेरि प्रोड्युस टर्क। सो रेक्टेङ्गुलर म्याग्नेटिक फिल्डमा, म्याग्नेटिक युनिफर्म म्याग्नेटिक फिल्डमा हामीले रेक्टेङ्गुलर लुपलाई हामीले हाल्यौँ भने के हुँदो रहेछ? टर्क प्रड्युस हुन्छ। अब टर्क प्रड्युस भएपछि के गर्छ यसले भन्दाखेरि विच टेन्ड्स टु रोटेट द वायर। टर्कले के गर्दो रहेछ भने वायरलाई के गर्दो रहेछ? रोटेसन गर्दो रहेछ। अब कोइलको एरिया चाहिँ के हुन्छ भन्दाखेरि द एरिया अफ कोइल इज परपेन्डिकुलर टु द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड। ल यति लेखिदिने। अब के गर्ने भनेर भन्दाखेरि यसमा हामी डेफिनेसनदेखि लिएर सबै कुराहरू अलिकति लेख्यौँ कन्सेप्ट। अब हामी के गर्छौँ भन्दाखेरि यसको फिगर ड्र गर्छौँ। रेक्टेङ्गुलर कोइल ड्र गर्छौँ। के छ भनेर भन्दाखेरि युनिफर्म म्याग्नेटिक फिल्ड वाइ भयो होइन। अब यता फोर्स यता घुम्छ नि त, घुमिसकेपछि फोर्स यो F3 लाग्यो। अनि त्यहाँबाट यतापट्टि आउँदाखेरि यहाँ F1 लाग्छ। सर्टन एङ्गल बनाएको छ, थीटा एङ्गलमा रोटेसन भएको छ। यो पोइन्टलाई हामी X मान्छौँ। अब के छ भनेर भन्दाखेरि यहाँ पनि सर्टन थीटा एङ्गल छ। अनि यो माथि F4 छ। त्यसै तल हामीले F फोर्स 2 भनेर हामीले बनायौँ।
अनि के गर्यौँ भन्दाखेरि ABCD भनेर हामीले के गर्यौँ राख्यौँ। सो यहाँ म्याग्नेटिक फिल्ड युनिफर्म म्याग्नेटिक फिल्ड के गरिरहेछ यतापट्टि लागिरहेछ। अब यो बिचको लेन्थलाई हामी के भन्छौँ L भन्छौँ, यतापट्टिकोलाई के भन्छ हामी यो ब्रेथ भनेर भन्छौँ। सो यति भयो हाम्रो लेन्थ ब्रेथका कुराहरू। ल हाम्रो फिगर यो भयो। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई कन्सिडर गर्छौँ। कन्सिडर अ रेक्टेंगुलर coil ABCD placed in uniform magnetic field of length L and breadth B। ल यो भयो एज इन फिगर। अब के गर्छ लेट I is equal to current flowing to coil in anti-clockwise direction। सो करेन्ट के भइरहेछ भनेर भन्दाखेरि एन्टी क्लकवाइज डिरेक्सनमा के भइरहेछ फ्लो भइरहेछ। सेकेन्ड नम्बरमा के छ थीटा कुन एंगल बनाएर भनेर भन्दाखेरि एंगल थीटा के रहेछ एंगल बिट्विन नर्मल टु द प्लेन अफ coil and magnetic field B magnetic field B। ल थीटा त्यो रहेछ। अब हामी के गर्छौं भनेर भन्दाखेरि यहाँ हामीले म्याग्नेटिक फिल्ड पनि देखायौं। सो इलिस्ट्रेटिङ द म्याग्नेटिक टप भ्यू हामी के गर्छौं भन्दाखेरि हामीले टप भ्यूबाट यसमा हेर्छौं। किन रोटेसन यसरी रोटेसन त यहाँबाट यसरी हुन्छ, हामीले हेर्दाखेरि यसरी रोटेसन हेर्दैनौं। कहाँबाट हेर्छौं टप भ्यूबाट हेर्छौं। सो टप भ्यू अफ आर्म अफ कोइल यति कुराहरू हामी गर्छौं। अब के गर्छौं भनेर भन्दाखेरि अब हामी फोर्स कतापट्टि भनेर भन्दाखेरि एबी तिर यहाँतिर लागेको हामी फोर्स हेर्छौं। हामी फोर्स के हेर्छौं यो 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 सबै चारतिरकै हामी के गर्छौं फोर्सहरू क्याल्कुलेसन गर्छौं। सो के छ भनेर भन्दाखेरि अब फोर्स एक्टिङ अन आर्म्स एबी फोर्स एक्टिङ अन आर्म एबी के छ यसलाई हामी F1 फोर्स भन्छौं हैन। यो फोर्स हामी हेर्छौं। F1 फोर्स भनेको के हुन्छ त भन्दा BIL sin थीटा। अघि हामीले फोर्सको भ्यालु निकालेछ नि त हैन। कुनै पनि चीजलाई म्याग्नेटिक फिल्डमा हाल्यो भने फोर्स के हुन्छ भन्दा BIL sin थीटा हुन्छ। अब के छ भनेर भन्दाखेरि F1 = के हुन्छ भनेर भन्दाखेरि यो फोर्स त परपेन्डिकुलर छ। सो BIL sin 90 F1 = BIL मात्रै हुन्छ। sin 90 को भ्यालु के हुन्छ 1 हुन्छ। सो म्याक्सिमम फोर्स लागिरहेछ। सो F1 मा के रहेछ म्याक्सिमम फोर्स लागिरहेको छ। अब त्यस्तै के छ भनेर भन्दाखेरि F2 फोर्स हेर्छौं हामी BC मा हामी लागेको फोर्स हेर्छौं। सो फोर्स एक्टिङ अन BC = F2 = BIL sin कति हुन्छ यसमा थीटा। यसमा के छ यो 90 होइन, यो त 90 छैन, त्यो त sin थीटा ले लागिरहेछ। सो sin थीटा भयो। अब फेरि हामी के गर्छौं भन्दाखेरि फोर्स एक्टिङ अन CD F3 कति छ यहाँ पनि 19 लागिरहेछ। BIL sin 90 म्याक्सिमम फोर्स हुन्छ। BIL हुन्छ यो म्याक्सिमम फोर्स sin 90 को भ्यालु के हुन्छ 1 हुन्छ। अब फेरि हामी माथिल्लो हेर्छौं
सो फोर्स एक्टिङ अन एडी के हुन्छ भनेर भन्दाखेरि F4 इजिकल टु के हुन्छ BI यो त के छ भनेर भन्दाखेरि यहाँ हेर्ने है BCमा लागेको L छ L को सट्टा त हाम्रो त यो त लेन्थ हो नि यो त यो के हुन्छ ब्रेथ हुन्छ है यहाँ BIB हुन्छ यहाँ BIB हुन्छ त्यस्तै के हुन्छ भनेर भन्दाखेरि अर्कोतिर हाम्रो के छ भनेर भन्दाखेरि यतापट्टि के छ लास्टको फोर्स के छ भनेर भन्दाखेरि F4 के छ BIB साइन थीटा यो पनि B यो पनि B यो पनि L यो पनि दुईटा L हुन्छ दुईटा B हुन्छ हामीले यहाँ यो चारैवटा फोर्स हामीले के गर्यौं F4 सम्म निकाल्यौं अब के हुन्छ भनेर भन्दाखेरि BC and CD of the coil are equal and opposite BC र CD के हुन्छ भनेर भन्दाखेरि इक्वल एन्ड अपोजिट छ BC र CD के छ भनेर भन्दाखेरि इक्वल एन्ड अपोजिट छ यिनीहरुले के गर्छ भनेर भन्दाखेरि एक अर्कालाई के गर्छ क्यान्सल गर्छ सो के हुन्छ भनेर भन्दाखेरि एक अर्कालाई क्यान्सल गरिसकेपछि के हुन्छ भन्दाखेरि तिनीहरुमा टर्क सुरु हुन्छ सो अब हामी लेख्छौं कसरी भन्दाखेरि फोर्स एक्टिङ on BC and DA of the coil are equal and opposite. ल के हुन्छ भन्दाखेरि टर्क कपल अफ फोर्स 11 मा पढाएछ फोर्स लाग्दा के हुन्छ इक्वल एन्ड अपोजिट लाग्यो भने के हुन्छ टर्क सुरु हुन्छ हैन गाडीको स्टियरिङ घुमाउँदाखेरि इक्वल एन्ड अपोजिट फोर्स लाग्यो हुन्छ के हुन्छ त्यहाँ क्यान्सल गर्छ अनि के हुन्छ त्यहाँ टर्क पैदा हुन्छ अनि स्टियरिङ घुम्छ त्यस्तै हो यहाँ पनि इक्वल एन्ड अपोजिट एन्ड एक्ट एलोङ द सेम लाइन कहाँ हुन्छ यो सेम लाइनमा हुन्छ त्यसकारणले गर्दाखेरि दे क्यान्सल इच अदर अनि टर्क उत्पन्न गर्छ सो यो फोर्स चाहिँ के छ F1 र F3 सो F1 एन्ड F3 form couple of force ल अब के हुन्छ भनेर भन्दाखेरि यो दुईटाले आफुलाई के गर्यो भन्दाखेरि क्यान्सल गर्यो अब फोर्स कता भयो यो एउटा यता लाग्यो अर्को फोर्स उता लाग्यो भनेपछि कपल के भयो सुरु भयो अब कपल अफ फोर्स हुन्छ कपल अफ फोर्स कहाँ हुन्छ भन्दाखेरि इन एन्टी क्लकवाइज डाइरेक्सन कपल अफ फोर्स कहाँ हुन्छ भन्दाखेरि एन्टी क्लकवाइज डाइरेक्सनमा हुन्छ अब वी हेभ हामी टर्क हेर्छौं अब कहाँ भनेर भन्दाखेरि F1 र F3 मा इन F1 एन्ड F3 टर्क इज इक्वल टु के हुन्छ भनेर भन्दाखेरि म्याक्सिमम अफ आइदर फोर्ससँग के हुन्छ यो म्याक्सिमम हुन्छ इन्टु परपेन्डिकुलर डिस्टेन्स ल के गर्यो भन्दाखेरि म्याक्सिमम फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स के भयो भन्दाखेरि यो टर्क भयो सो ताउ इज इक्वल टु के हुन्छ भनेर भन्दाखेरि BIL सो म्याक्सिमम फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स भने B cos थीटा भयो सो टाउ इज इक्वल टु के हुन्छ BILB cos थीटा भयो टाउ इज इक्वल टु BI लेन्थ इन्टु ब्रेथ भनेको एरिया cos थीटा भयो जो सिम्पल म्याथमेटिक्स गरेको अब यो कोइलमा के छ भन्दाखेरि एन टर्न्सहरु हुन्छ के हुन्छ भनेर भन्दाखेरि यो कोइल रेक्टेंगुलर कोइल त हामीले एउटा कोइल मात्र हेर्यौं तर हाम्रो चाहिँ जनरली के गर्छ भन्दाखेरि धेरै एउटा कोइल हुँदाखेरि चाहिँ के हुन्छ कोइल हेभ nth टर्न्स सो वी हेभ के गर्ने भन्दाखेरि टाउ इज इक्वल टु BINA cos थीटा ल हाम्रो यो चाहिँ के भयो भनेर भन्दाखेरि n टर्न्स हुँदाखेरि चाहिँ के भयो भनेर भन्दाखेरि यो टर्क उत्पन्न हुने युनिफर्म म्याग्नेटिक फिल्डमा करेन्ट क्यारिङ कन्डक्टरलाई हामीले युनिफर्म म्याग्नेटिक फिल्डमा चाहिँ रेक्टेंगुलर कोइललाई हाल्दाखेरि टर्क निस्किने हाम्रो यो फर्मुला भयो के चाहिँदो रहेछ यसमा भनेर भन्दाखेरि एउटा
म्याग्नेटिक फिल्ड चाहिँदो रहेछ, करेन्ट चाहिँदो रहेछ, टर्न्स चाहिँदो रहेछ, एरिया चाहिँदो रहेछ, अनि सर्टन एङ्गलमा के गर्नुपर्दो रहेछ भन्दाखेरि हामीले त्यसलाई लिनुपर्दो रहेछ। सो यो भयो। अब यो भइसकेपछि के भयो भनेर भन्दाखेरि अब यो भयो हाम्रो भ्याल्यु, नेट कपल एक्टिङ भयो होइन। सो केसेसहरू छ यसमा पनि केसेसहरू छ। इफ थीटा इज इक्वल टु 0 के हुन्छ त? थीटा 0 भयो भने के हुन्छ? कस थीटाको भ्यालु 1 हुन्छ। सो टाउ इज म्याक्सिमम। थीटा 0 हुँदा कस थीटाको भ्यालु 1 हुन्छ। टाउ इज इक्वल टु के हुन्छ? BINA मात्रै हुन्छ। त्यस कारणले गर्दा के हुन्छ? टाउ म्याक्सिमम हुन्छ। अर्को के छ भन्दाखेरि इफ थीटा इज इक्वल टु 90 डिग्री, टाउ इज इक्वल टु 0 इज इक्वल टु टाउ मिनिमम। ल यति भयो। के हो भन्दाखेरि करेन्ट क्यारिङ कन्डक्टर इन युनिफर्म म्याग्नेटिक फिल्डमा हाल्दाखेरि टर्क निस्किने फर्मुला टाउ इज इक्वल टु BINA कस थीटा। योबाट न्युमेरिकलहरू पनि आउँछ। यसलाई चाहिँ हामीले के गर्ने छ? सो यहाँ ब्रिफिङमा हामीले गर्दा के गर्ने भन्दाखेरि रेक्टेङ्गुलर कोइल लिने, रेक्टेङ्गुलर कोइलमा F1 F2 F3 F4 फोर्स लाउने। अब के भयो भन्दाखेरि कुनै पनि रेक्टेङ्गुलर कोइलमा के छ भन्दाखेरि करेन्ट लाउँदा यो करेन्ट म्याग्नेटिक फिल्डमा राख्दा के एक्सपिरियन्स गर्छ त्यसले भनेर भन्दाखेरि त्यसले टर्क एक्सपिरियन्स गर्छ। टर्क एक्सपिरियन्स गइसकेपछि के हुन्छ? त्यो रोटेसन हुन्छ। सो अब के छ भन्दाखेरि यो L लेन्थ छ, यसको B ब्रेथ छ। अब के छ भन्दाखेरि F1 F2 F3 F4 हामीले लेखेको है। F1 BIL sin थीटा भनेर पहिल्यै हामीले निकालेको छ नि एउटा हो। त्यस्तै त्यसलाई के गर्ने भन्दाखेरि युज गरेर F1 को भ्यालु F2 F3 F4 निकाल्ने। अनि के हुन्छ भने F2 र F4 के छ भन्दाखेरि इक्वल एन्ड अपोजिट छ। यो क्यान्सल हुन्छ। यो दुईटा फोर्स के हुन्छ? क्यान्सल हुन्छ। अब के हुन्छ भन्दाखेरि यो बराबर के हुन्छ? यो र यसलाई मात्रै हामीले लिन्छौँ। यो के भइरहेछ भन्दाखेरि F1 भनेको यतापट्टिको डिरेक्सनमा लागिरहेछ, F3 भनेको कता उतापट्टि। सो यस्तो डिरेक्सनमा लागेपछि के हुन्छ भनेर भन्दाखेरि रोटेसन हुन्छ। सो रोटेसन भइसकेपछि हामीले के गर्छौँ? Fn र F3 ले के गर्छ? कपल अफ फोर्स के गर्छ? एक्जिस्ट गर्छ। कपल अफ फोर्स एक्जिस्ट गरिसकेपछि के हुन्छ भनेर भन्दाखेरि टाउ इज इक्वल टु BIL इन्टु B कस थीटा, टाउ इज इक्वल टु BILB कस थीटा, टाउ इज इक्वल टु BIA कस थीटा हुन्छ। सो टाउ इज इक्वल टु टोटलमा n टर्न्स छ भने BINA कस थीटा। केसमा हुँदा 0 डिग्री भयो भने टाउ म्याक्सिमम हुन्छ, 90 डिग्री भयो भने टाउ के हुन्छ? मिनिमम हुँदो रहेछ। सो यो भयो हाम्रो रेक्टेङ्गुलर कोइलमा हुने टर्कको एक्सप्रेसन। सो अहिलेसम्म हामीले पढेको कतिवटा लङ क्वेसन भयो भन्दाखेरि सबै लङ क्वेसन मात्रै पढिरहेको छौँ। सो हामीले के पढ्यौँ? वाट इज हल इफेक्ट पढ्यौँ, डिराइभ द एक्सप्रेसन अफ हल इफेक्ट एन्ड हल भोल्टेज पढ्यौँ। अर्को के पढ्यौँ भनेर भन्दाखेरि एक्सप्लेन इन ब्रिफ फोर्स अफ मुभिङ चार्ज नर्मल टु द म्याग्नेटिक फिल्ड भनेर पढ्यौँ, एउटा त्यो पढ्यौँ। अर्को के पढ्यौँ भनेर भन्दाखेरि एक्सप्लेन इन ब्रिफ एबाउट द फोर्स अन अ करेन्ट क्यारिङ कन्डक्टर इन्टु द म्याग्नेटिक फिल्ड भनेर पढ्यौँ, यो पढ्यौँ। अब त्यसपछि अर्को चौथो नम्बरको लङ क्वेसन के पढ्यौँ भन्दाखेरि टर्क इन एन रेक्टेङ्गुलर कोइल इन युनिफर्म म्याग्नेटिक फिल्ड भनेर पढ्यौँ। चारवटा लङ क्वेसन 1 आवरमा हामीले चारवटा लङ क्वेसनहरू हेऱ्यौँ। अब हामी अर्को 1 आवरमा हामी के सम्भवतः चारवटा लङ क्वेसन हेर्ने हामी प्रयास गर्छौँ। अनि यो च्याप्टर लामो छ, अब अलि अगाडि गर्दाखेरि यो के हुन्छ? सक्नुपर्छ। सो यो च्याप्टरको अब अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ, स्टेट बायोट-स्याभार्ट ल। यो एकदमै लामो छ। यो बायोट-स्याभार्ट ल र यसका एप्लिकेसनहरू एकदमै धेरै छन्। उस्तै जस्तो लाग्छ। त्यस कारणले गर्दा अलिकति राम्रोसँगले बुझ्नु यसको जरुरी छ। सो बायोट-स्याभार्ट ल हामी हेर्छौँ। बायोट-स्याभार्ट ल हेर्दाखेरि के छ भन्दाखेरि अब सबैभन्दा पहिला यसको स्टेटमेन्ट हेर्छौँ। स्टेटमेन्ट के छ भन्दाखेरि इट स्टेट द्याट the magnetic field intensity at any point in a medium due to current element is directly proportional to ल यहाँ के भएको छ भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी
कुनै पनि पोइन्टमा केले भन्दाखेरि करेन्ट इलिमेन्टले करेन्टको कारणले गर्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी उत्पन्न हुने प्रोसेस चाहिँ केमा डाइरेक्टली प्रोपोर्सनल छ भन्दाखेरि पहिलो केमा छ लेन्थ अफ करेन्ट इलिमेन्ट करेन्टको लेन्थ कति छ भनेपछि स्मल म्याग्नेटिक फिल्ड इज डाइरेक्टली प्रोपोर्सनल टु डिएल इक्वेसनमा 2 नम्बरमा के छ भन्दाखेरि करेन्ट फ्लोइङ थ्रु इट कति करेन्ट फ्लोइङ भइरहेछ सो डिबी डाइरेक्टली प्रोपोर्सनल टु आई दोस्रो कति हुँदो रहेछ करेन्टमा डिपेन्ड गर्दो रहेछ तेस्रोमा छ साइन अफ द एंगल बिट्विन द करेन्ट द साइन अफ एंगल बिट्विन द current element and the line joining the element with the point that dB is directly proportional to sin थीटा ल यो भयो हाम्रो तीनवटा चीजसँग केसँग भन्दाखेरि एउटा करेन्ट इलिमेन्ट एउटा के छ भन्दाखेरि करेन्ट थ्रु द सर्किट अर्को के छ भन्दाखेरि साइन थीटा यी दुईटा बीचको साइन थीटा यति सम्बन्ध चाहिँ के हुँदो रहेछ भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी केसँग करेन्टसँग के हुँदो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी मिडियम ड्यू टु करेन्ट इलिमेन्ट चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ अब इन्भर्सली पनि प्रोपोर्सनल हुन्छ इन्भर्सली proportional to the square of distance of point from the element ल के हो भनेर भन्दाखेरि dB डाइरेक्टली प्रोपोर्सनल टु 1/r² ल यतिसँग डाइरेक्टली र इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ अब हामी सबै यसलाई के गर्छौं भनेर भन्दाखेरि कम्बाइन गर्छौं कम्बाइनिङ अल वी गेट सो कम्बाइनिङ हुँदा के गर्छौं भन्दाखेरि dB डाइरेक्टली प्रोपोर्सनल टु I dl sin थीटा बाइ r² और dB इज इक्वल टु के छ म्यु नोट अपन 4 पाई एउटा कन्स्टेन्ट टर्म हाल्दिन्छौँ म्यु नोट अपन 4 पाई I dl sin थीटा बाइ r² भयो इक्वेसन 5 अब वेयर म्यु नोट अपन 4 पाई म्यु नोट अपन 4 पाई को भ्यालु कति हुन्छ भन्दाखेरि 4.4 पाई इन्टु 10 टु द पावर -7 पर मिटर हेनरी पर मिटर कल्ड यसलाई हामी के भन्छौँ भन्दाखेरि पर्मिएबिलिटी अफ मिडियम permeability of medium so यो भयो हाम्रो स्मल म्याग्नेटिक फिल्ड कहाँसम्म डिपेन्ड गर्छन् भनेको लेन्थ करेन्ट र एंगल अनि त्यहाँ इन्भर्सली प्रोपोर्सनल भयो अब टोटल करेन्ट टोटल फ्लक्स यो चाहिँ के हो भन्दाखेरि म्याग्नेटिक स्मल फिल्ड अथवा फ्लक्स भयो अब हामी टोटल फ्लक्सको कुरा गर्छौं टोटल flux passing is given as B is equal to integration dB is equal to के हुन्छ integration mu naught upon 4 pi I dl by r² sin theta equation 6 so यो चाहिँ के हो भन्दाखेरि म्याथमेटिकल फर्म अफ बायोट-सेभार्ट ल हो यो चाहिँ के हो भन्दाखेरि म्याथमेटिकल फर्म अफ बायोट-सेभार्ट ल सो दिस इज मैथमेटिकल फर्म अफ बायोट-सेभार्ट ल बायोट-सेभार्ट ल को के रहेछ यो मैथमेटिकल
फर्म रहेछ। ल वाट इज बायोट सेभार्ट ल भनेर क्वेसन आयो भने यति लेख्ने है, इट स्टेट लेख्ने, त्यहाँबाट डाइरेक्टली प्रोपोर्सन इन्भर्सली प्रोपोर्सन, अनि त्यहाँबाट अन्तिममा गएर के गर्ने म्याथमेटिकल फर्मसम्म निकाल्ने। यहाँसम्म निकालिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो बायोट सेभार्ट लको डेफिनेसन हुन्छ। सो हामीले अब यसमा तिन चारवटा केसेसहरू छन्। सो यसबाट के गर्छौँ भन्दाखेरि म्याग्नेटिक फिल्ड निकाल्छौँ। यो बायोट सेभार्ट लको काम के हो भन्दाखेरि म्याग्नेटिक फिल्ड निकाल्ने काम हो यो। सो अब हामी म्याग्नेटिक फिल्ड के को निकाल्छौँ भनेर भन्दाखेरि स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर, अनि त्यहाँबाट अर्को के छ भनेर भन्दाखेरि करेन्ट कोइलको म्याग्नेटिक फिल्ड निकाल्छौँ, अनि अर्को के छ भनेर भन्दाखेरि सर्कुलर कोइलको निकाल्छौँ, अनि सोलेनोइडहरूको निकाल्छौँ। त्यो 4-5वटा हाम्रो के छ भनेर भन्दाखेरि 4वटा जस्तो हाम्रो केस छन्। सो 4वटा गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि बायोट सेभार्ट ल सक्छौँ। सो अब हामी एप्लिकेसन अफ बायोट सेभार्ट ल, एप्लिकेसन अफ बायोट सेभार्ट ल। It is applied to calculate magnetic field। यो केमा क्याल्कुलेसन हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड निकाल्नको लागि एप्लिकेसन हामी बायोट सेभार्ट लको गर्छौँ। सो सबैभन्दा पहिला अब हामी निकाल्छौँ using Biot and Savart law, using Biot Savart law to find magnetic field at a point due to a long straight conductor carrying current। यहाँ के भनेछ भन्दाखेरि बायोट सेभार्ट ललाई युज गरेर के गर्ने, लङ स्ट्रेट कन्डक्टर्सको के निकाल्ने, म्याग्नेटिक फिल्ड निकाल्ने। ल मैले एकदमै ल्याङ्ग्वेजलाई कम गरेर जस्ट न्युमेरिकलहरू बढी फोकस गरिरहेछु, त्यस कारणले गर्दा यो पढ्न सजिलो हुन्छ भनेर। सो हामी के गर्छौँ भन्दाखेरि एउटा XY भन्ने लामो कन्डक्टर लिन्छौँ, लङ कन्डक्टर लिन्छौँ। अब के छ भन्दाखेरि ए पोइन्टबाट के गर्छौँ हामी, अर्को पोइन्टबाट हामी के गर्छौँ, अर्कोतिर गर्छौँ। सो यो पोइन्टलाई हामी ए मान्छौँ, यो पोइन्टलाई हामी बी मान्छौँ, यो पोइन्टलाई हामी पी मान्छौँ, अनि यहाँ एउटा कन्स्ट्रक्सन गर्छौँ, यो सी मान्छौँ, यहाँदेखि यो डी मान्छौँ, अनि यो थीटा मान्छौँ। अब योलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि डी थीटा मान्छौँ। ल अनि यो र यो बिचको लेन्थलाई हामी डिएल मान्छौँ। सो हामीले यो सानो लिएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको के गर्छौँ, म्याग्नेटिक फिल्ड निकाल्छौँ। ल कन्सिडर अ लङ स्ट्रेट conductor XY having current I, current बोकेको छ in upward direction। अपवर्ड डिरेक्सनमा के गरिरहेछ, I करेन्ट गइरहेछ एज इन फिगर। ल यो भयो। अब लेट ए इज इक्वल टू स्मल एलिमेन्ट एबी। ए भनेको के रहेछ, स्मल एलिमेन्ट एबी अफ लेन्थ डिएल अफ द स्ट्रेट वायर अफ द, यो सानो यो पोजिसनलाई हामीले हेरिरहेको छौँ, अफ द स्ट्रेट वायर। ल यो भयो। अब हामीले एउटा पोइन्ट पी लिएको छ, त्यसलाई पनि हामी डिनोसन गरौँ। देयर इज अ पोइन्ट पी, देयर इज अ पोइन्ट पी एट perpendicular distance
ए फ्रम द वायर। ल यो भयो हाम्रो यो ए फ्रम द वायर पर्पेन्डिकुलर डिस्टेन्स, यो ए फ्रम द वायर है, यहाँदेखि यहाँ ए को डिस्टेन्समा के छ। अब हामीले के गर्नुपर्छ भन्दा म्याग्नेटिक फ्लक्स डेन्सिटी, यो ठाउँको यो पोइन्टको के छ हामीहरू भन्दाखेरि म्याग्नेटिक फ्लक्स डेन्सिटी चाहिँ के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। सो वी हेभ टु क्यालकुलेट म्याग्नेटिक फ्लक्स डेन्सिटी। सो अब त्यस कारणले गर्दा के छ भन्दाखेरि हामीले एपी र बीपीलाई जोइन गरेछ। सो वी जोइन एपी एन्ड बीपी। ल यति भयो हाम्रो ल्याङ्ग्वेज भयो। अब हामी डेरिभेसन सुरु गर्छौँ। सपोज एङ्गल PBA इक्वल टु एङ्गल APB को एङ्गल कति छ भन्दाखेरि डी थीटा छ। पहिलो यसलाई गरिदिने, यति गर्ने। अब यति गरिसकेपछि ड्र एडी पर्पेन्डिकुलर टु बीबी। अब यो सानो हामीले यहाँ पर्पेन्डिकुलर ड्र गरेछ। सो ड्र एडी पर्पेन्डिकुलर टु बीपी। यति भयो। यति भइसकेपछि के हुन्छ भन्दा अब हामी बायोट साबार्ट ल लाउँछौँ। एप्लाइङ बायोट साबार्ट ल, एप्लाइङ बायोट साबार्ट ल के छ, बायोट साबार्ट ल के छ, डिबी इज इक्वल टु म्यु नट अपन 4 पाई आइडिएल बाई आर स्क्वायर साइन थीटा। हामीले बायोट साबार्ट ल के गर्यौँ, एप्लिकेसन गर्यौँ। अब हामी के गर्छौँ भनेर भन्दाखेरि फ्रम ट्रायङ्गल एडिपी यो ट्रायङ्गलमा हामी हेर्छौँ के छ भन्दाखेरि सो यो ठाउँमा हामी साइन थीटाको भ्यालु हेर्छौँ। के छ, साइन डी थीटाको भ्यालु हुन्छ। साइन डी थीटा इज इक्वल टु के हुन्छ भन्दाखेरि एडी बाई आर हुन्छ। सो आर भनेको यो है। सो एडी बाई यो पर्पेन्डिकुलर पी बाई एच भयो साइन थीटाको भ्याल्यु। अब हामी के गर्छौँ भनेर भन्दाखेरि यो पिबीलाई पनि के गर्छौँ भन्दाखेरि पिबी पनि के छ, नियरली इक्वल्स टु आर छ है, किनभने यो एकदम सानो डिस्टेन्स छ। त्यही कारण हामी यसलाई आर छ, यसलाई पनि हामीले के गर्छौँ, आर मान्छौँ। सो फर स्मल एङ्गल, सानो एङ्गल छ, यो एकदम सानो डिस्टेन्स छ, एङ्गल पनि सानो छ। सो फर स्मल एङ्गल साइन थीटा इज नियरली इक्वल्स टु डी थीटा इज नियरली इक्वल्स टु डी थीटा। अब हामी के गर्छौँ भनेर भन्दाखेरि माथिको कुरालाई एडी इज इक्वल टु आरडी थीटा भनेर भन्छौँ हामी। सो एडीको भ्यालु के रहेछ, यो आरडी थीटा हुँदो रहेछ। सो यो हामीले निकाल्यौँ। अब फ्रम एडिबी अब यतापट्टिको हामी एङ्गल हेर्छौँ। फ्रम एडिबी अघि हामीले यतापट्टिको हेऱ्यौँ, अब हामी यतापट्टि हेर्छौँ। साइन थीटा इज इक्वल टु एडी बाई एबी। सो एडी इज इक्वल टु के भयो भन्दाखेरि एबी साइन थीटा भयो। अब एडी इज इक्वल टु के भयो भनेर भन्दाखेरि एबी भनेको कुन हो, एबी भनेको त डिएल छ, डिएल साइन थीटा भयो। अब एडी इज इक्वल टु यो भयो, एउटा यो आयो, अघि एडी इज इक्वल टु यो दुईटा आएको छ। अब दुईटालाई इक्वेटिङ गर्छौँ। सो इक्वेटिङ एन्ड वी गेट आरडी थीटा इज इक्वल टु डिएल साइन थीटा। आरडी थीटा के छ हाम्रो, डिएल साइन थीटासँग इक्वल भयो। सो अब इक्वेसन 1 बिकेम्स, यति भइसकेपछि इक्वेसन 1 के हुन्छ भनेर भन्दाखेरि डिबी इज इक्वल टु म्यु नट अपन 4 पाई आई छ, तलको आर स्क्वायर पनि छ,
डिएल साइन थीटा छ यहाँ। सो डिएल साइन थीटा इज इक्वल टु के छ आर डी थीटा हाम्रो आयो। सो हामी के गर्छौँ भनेर भन्दाखेरि आरले आर क्यान्सल गर्यो। सो डिबी इज इक्वल टु म्यु नट बाई 4 पाई आर बाई आर डी थीटा यति भयो। अब यसलाई थोरै हामी रिएरेन्ज पनि गर्छौँ। डिबी इज इक्वल टु म्यु नट बाई 4 पाई आई डी थीटा बाई आर। यसरी हामीले के गर्यौँ भन्दाखेरि अब फेरि हामी के गर्छौँ भन्दाखेरि इन ट्रायंगल बीसीपी ठुलो ट्रायंगल लियौँ। यसमा के हुन्छ भन्दाखेरि साइन थीटा सीपी बाई पी बाई एच भनेको बीपी। हामीले के भन्दाखेरि आर नियरली इक्वल्स टु यता पनि आरै हुन्छ भनेर अघि हामीले यहाँ गरेको छ। सो त्यस कारणले गर्दाखेरि के छ भनेर भन्दाखेरि सीपी भनेको ए भइहाल्यो अनि अर्को भनेको आर भइहाल्यो। सो अब आर इज इक्वल टु के छ भन्दाखेरि ए बाई साइन थीटा भनेर हाम्रो आयो। सो आरको भ्यालु पनि आयो हामीसँग भनेपछि चाहिँ हामीले अघि यहाँ माथि के गरेको थियौँ यो भ्यालु निकालेको थियौँ। यसमा अब हामी आरको भ्यालु हाल्छौँ। सो पुटिङ दिस भ्यालु अफ आर। सो डिबी इज इक्वल टु के हुँदो रहेछ भनेर भन्दाखेरि म्यु नट बाई 4 पाई आई इन्टु 1 बाई ए साइन थीटा डी थीटा। यो आरको भ्यालु हामीले यो ठाउँमा आउँदाखेरि के भयो हाम्रो यो इक्वेसन आयो। यसलाई भन्छ हामी इक्वेसन नम्बर 2 भयो। यो भयो हाम्रो स्मल म्याग्नेटिक फ्लक्स डेन्सिटी। सानो ठाउँको यो ठाउँको हामीले सानो ठाउँको के गर्यौँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्यौँ। अब हामी टोटल निकाल्छौँ। यो त भयो थोरैको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी होइन। अब हामी के गर्छौँ भन्दाखेरि एकदम म्याक्स सबैको हामी होल वायरको के गर्छौँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्छौँ। सो होल वायरको निकाल्न हामीले के गर्नुपर्छ भन्दाखेरि फिजिक्समा गर्ने कुरै भनेको इन्टिग्रेसन हो। सो अब हामी इन्टिग्रेसन गर्छौँ। त्यसको हामीले के निकालेको थियौँ भनेर भन्दाखेरि हामीले निकालेको थियौँ डिबी इज इक्वल टु म्यु नट आई बाई 4 पाई ए साइन थीटा डी थीटा निकालेको थियौँ। सो द नाउ टोटल म्याग्नेटिक फ्लक्स म्याग्नेटिक फ्लक्स नभए म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भन्ने टोटल म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु long current carrying conductor is calculated by integrating के गर्छौं हामी integrating इक्वेसन 2 हामीले यो इक्वेसन 2 निकालेको थियो फ्रम लिमिट। अब लिमिट कहाँबाट हुन्छ भनेर भन्दाखेरि 0 टु पाई। सो अब के गर्छौं भन्दाखेरि b इज इक्वल टु इन्टिग्रेसन db भयो। db 0 टु पाई सम्म भयो म्यु नट आई बाई 4 पाई ए साइन थीटा डी थीटा भयो। सो हामीले अब यहाँ टोटल हामी के गर्नु छ सबै हाम्रो इन्टिग्रेसन गर्ने प्रोसेसहरु छन्। सो इन्टिग्रेसन गर्ने भएर हामी के गर्छौं भन्दाखेरि सबै चीजलाई हामी इन्टिग्रेसन गरेर होल निकाल्छौं। अब कन्स्टेन्टलाई हामी बाहिर निकाल्छौं 0 टु पाई साइन थीटा डी थीटा भेरिएबललाई मात्र हामी इन्टिग्रेसन भित्र राख्छौं। अब हाम्रो इन्टिग्रेसन हुन्छ b इज इक्वल टु म्यु नट आई बाई 4 पाई ए माइनस cos थीटा 0 टु पाई भयो अनि b इज इक्वल टु म्यु नट आई बाई 4 पाई ए cos 0 माइनस cos पाई हुन्छ। यो 1 हुन्छ यो पनि -1 भइसक्यो 1 + 1 2 हुन्छ। सो b इज इक्वल टु म्यु नट आई बाई 4 पाई ए इन्टु 2 भयो 2 ले 4 लाई क्यान्सल गर्यो दुई चोटी। सो b इज इक्वल टु म्यु नट आई बाई 2 पाई ए भयो म्याग्नेटिक फिल्ड intensity due to long current carrying conductors।
के रहेछ भन्दाखेरि लङ करेन्ट क्यारिङ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर्सको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति आउँदो रहेछ बायोट स्याबार्टलाई युज गरेर भन्दाखेरि म्यु नट आई बाई 2 पाई ए आउँदो रहेछ। सो दिस इज रिक्वायर्ड म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भयो। अब हामीले यहाँबाट के थाहा पाउँछौँ भन्दाखेरि करेन्ट पनि हाम्रो कन्स्टेन्ट छ, आई पनि कन्स्टेन्ट छ, 2 पाई पनि कन्स्टेन्ट छ भनेपछि एसँग के हुँदो रहेछ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी के हुँदो रहेछ भेरिएबल हुँदो रहेछ। डिस्टेन्ससँग के हुँदो रहेछ डिस्टेन्ससँग के हुँदो रहेछ यो भेरिएबल हुँदो रहेछ। सो दिस इन्डिकेट्स द्याट म्याग्नेटिक फिल्ड of a long straight wire is inversely proportional to distance of point from the wire, that is this is inversely proportional to 1 by a। ल यो भयो हाम्रो बायोट स्याबार्टलाई युज गरेर स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको के हो भनेर भन्दाखेरि यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्ने। एकचोटि फेरि हामी यसलाई हेरौँ। सो यहाँबाट हामीले के गर्यौँ भन्दाखेरि फिगर बनायौँ अनि ल्याङ्ग्वेजलाई लेख्यौँ अनि हामीले एङ्गल योसँग गऱ्यौँ अनि त्यहाँबाट टोटल यो र यो पनि हेऱ्यौँ अनि यो टोटल यो एङ्गल तीनवटा एङ्गल हेऱ्यौँ। सबैमा हेरेर हामीले के गर्यौँ भनेर भन्दाखेरि अल्जेब्रिक म्याथमेटिक्स गऱ्यौँ। म्याथमेटिक्स गरिसकेपछि के भयो भनेर भन्दाखेरि हामीले यति गरेर हामीले यो सल्भ गऱ्यौँ। सो यो भयो हाम्रो म्याग्नेटिक फिल्ड अफ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको कुरा। त्यसै गरी अर्को क्वेसन्स के छ भनेर भन्दाखेरि using Biot Savart law, obtain an expression for the magnetic field at the center of coil। ल हामीले यहाँ क्वेसन के सोधेछ भन्दाखेरि बायोट स्याबार्ट ल अहिलेको जस्तै बायोट स्याबार्ट ललाई युज गरेर सेन्टर अफ कोइल कुनै पनि कोइलको सेन्टरमा हुने म्याग्नेटिक फिल्ड पत्ता लगाऊ भनेर भनेको छ। अब हामी के गर्छौँ भनेर भन्दाखेरि कोइल लिन्छौँ। कोइल लिइसकेपछि बायोट स्याबार्ट ल लाउँछौँ। बायोट स्याबार्ट ल लगाइसकेपछि के हुन्छ भनेर भन्दाखेरि हामी के गर्छौँ यसको भ्याल्यु निकाल्छौँ। सो हामीले यसको लागि के गरौँ भन्दा त एउटा कोइल लियौँ। यो ठाउँबाट यो ठाउँ पी सेन्टर अफ कोइल छ अनि त्यहाँबाट एबी पोइन्ट लिएको छ। यो एबी को डिस्टेन्स कति छ डिएल लिएको छ। अब के गरिरहेछ भने यो थीटा छ अनि थीटा भइसकेपछि के छ भन्दाखेरि करेन्ट हामीले आई करेन्ट यताबाट पठाएर यतापट्टि आइरहेछ। यसलाई हामी आई करेन्ट भनेर भन्छौँ। सो फिगरमा हामी के दिन्छौँ भन्दाखेरि न्यारो सर्कुलर कोइल भनेर भन्छौँ। Let us consider a narrow
circular coil of radius r, इसको रेडियस के छ भन्दाखेरि r रेडियस छ, having n टर्न्स, कति टर्न्स छ भन्दाखेरि n टर्न्स which carries I करेन्ट, n टर्न्सले के गर्छ भन्दाखेरि करेन्ट I क्यारी गर्छ थ्रु इट। अब हामी यसको फ्लक्स डेन्सिटी, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अथवा म्याग्नेटिक फ्लक्स डेन्सिटी एउटै हो। द फ्लक्स डेन्सिटी dB is given by के छ भन्दाखेरि बायोट-सेभार्ट ल, गिभन बाई बायोट-सेभार्ट ल, बायोट-सेभार्ट ल इन डिएल लेन्थ, डिएल लेन्थ भएको ठाउँमा बायोट-सेभार्ट ल लगाएर हामी के गर्छौँ भन्दाखेरि फ्लक्स डेन्सिटी निकाल्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि dB इज इक्वल टु म्यु नट अपन 4 पाई IDL साइन थीटा बाई आर स्क्वायर। ल यो भयो हाम्रो इक्वेसन 1 जुन चाहिँ बायोट-सेभार्ट ल छ। अब के छ भन्दाखेरि यहाँ के छ भन्दाखेरि थीटा के छ, परपेन्डिकुलर छ। सिन्स थीटा इज परपेन्डिकुलर, सो dB इज इक्वल टू म्यु नट अपन 4 पाई IDL बाई आर स्क्वायर। ल यो भयो। दस टोटल म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड B इज गिवन बाई के छ, B इज इक्वल टू dB इज इक्वल टू के छ भन्दा 0 टु 2 पाई आर, इसको रेडियस भयो IDL बाई आर स्क्वायर इज इक्वल टू म्यु नट I बाई 4 पाई आर स्क्वायर 2 पाई आर हुन्छ इन्टिग्रेसन गर्दा। सो टोटल हाम्रो के आउँछ भन्दाखेरि B इज इक्वल टू म्यु नट I बाई 2r आउँछ। सो अनि अर्को फर n नम्बर अफ टर्न्स, n टर्न्समा के हुन्छ भनेर भन्दाखेरि B इज इक्वल टू म्यु नट n I बाई 2r हुन्छ। अघि म्यु नट I बाई 2r थियो, हामीले n नम्बर अफ टर्न्समा के गर्यौँ, n को भ्यालु हाल्दियौँ। सो दिस इज द रिक्वायर इक्वेसन, दिस इज द required expression of magnetic field intensity अथवा magnetic field of narrow circular coil। ल यो भयो हाम्रो न्यारो सर्कुलर कोइलमा पाइने म्याग्नेटिक फिल्डको काम। हामी अब बायोट-सेभार्ट लको थर्ड एप्लिकेसन पढ्छौँ। लङ क्वेसन आजको भिडियोमा यो लास्ट लङ क्वेसन हो, थर्ड एप्लिकेसन हो। अनि फोर्थ एप्लिकेसन हामी अर्को भिडियोमा हेर्छौँ। टाइम उर्यो भने एउटा दुईटा न्युमेरिकलहरू पनि हेर्छौँ। सो हाम्रो थर्ड एप्लिकेसन्सको क्वेसन के छ भनेर भन्दाखेरि use बायोट-सेभार्ट law to find magnetic field due to current carrying conductor, current carrying conductor circular coil at any point on
एक्सिस अफ कोइल। कुनै पनि सर्कुलर कोइलमा भएको म्याग्नेटिक फिल्ड निकाल्ने जसको के छ भनेर भन्दाखेरि एनी पोइन्ट कुनै पोइन्टमा हामीले के गर्ने भन्दाखेरि म्याग्नेटिक फिल्ड निकाल्छौँ। सर्कुलर कोइलको करेन्ट क्यारी गरिरहेको सर्कुलर कोइलको कुनै पनि पोइन्टमा हामी के गर्छौँ भनेर भन्दाखेरि म्याग्नेटिक फिल्ड निकाल्छौँ। सो के छ भनेर भन्दाखेरि अब हामी के गर्छौँ भनेर भन्दाखेरि यसमा एउटा कोइल लिन्छौँ। यो सर्कुलर कोइल भयो। यो पी पोइन्टको हामी म्याग्नेटिक फिल्ड निकाल्छौँ। के छ भनेर भन्दाखेरि यहाँ डिबी आई छ, डिबी छ। डिबीलाई हामी के गर्छौँ भनेर भन्दाखेरि रिजल्भ गर्छौँ। यतापट्टि हामी डिबी कस थीटा बनाउँछौँ, यता डिबी साइन थीटा बनाउँछौँ। यो थीटा एङ्गलमा हुन्छ। सो अब के छ भनेर भन्दाखेरि तल पनि हाम्रो के छ भन्दाखेरि डिबी कस थीटा अनि डिबी। ल अब यहाँ थोरै हामी कन्स्ट्रक्सन गर्छौँ। यो थीटा एङ्गल भयो। यो पोइन्ट पी, यो ठाउँको हामीले म्याग्नेटिक फिल्ड इन्टेन्सिटी म्याग्नेटिक फिल्ड निकाल्छौँ। सो अब यो आर छ, आर भनेको के भने रुट अन्डर ए स्क्वायर प्लस एक्स स्क्वायर रहन्छ। सो हामी यहाँ एबी जसको लेन्थ के छ भन्दाखेरि डिएल छ अनि ए छ, यो पोइन्ट ओ छ, आई छ अनि ए ड्यास बी ड्यास छ अनि टोटल एक्स छ। सो हामीले पाइथागोरस थियोरम लाएर आर इजिकल टु रुट अन्डर ए स्क्वायर प्लस एक्स स्क्वायर बनाएको। सो हाम्रो फिगर के छ यो छ। हामीले ल्याङ्ग्वेजलाई एकदमै कम गरेछ यसमा पनि, जस्ट डेरिभेसनलाई ध्यान दिएको छ। ल्याङ्ग्वेज आफै बनाएर लेख्न सकिन्छ भनेर हामीले के गरेछ भनेर भन्दाखेरि डेरिभेसनलाई मात्रै अलिकति बढी के गरेछ हामीले फोकस गरेको छ। सो लेट ओ इजिकल टु सेन्टर अफ कोइल। ओ भनेको के छ सेन्टर अफ कोइल, ए इजिकल टु के छ रेडियस अफ कोइल छ, आई भनेको के छ भनेर भन्दाखेरि करेन्ट इन डाइरेक्सन सोन इन फिगर। ल आई करेन्ट डाइरेक्सन छ फिगरमा। अनि ओपी इजिकल टु के गरेछौँ हामीले एक्स डिस्टेन्स मानेको छौँ। हामीले म्याग्नेटिक फिल्ड कहाँ निकाल्नुपर्छ पी को निकाल्ने। सो वी हेभ टु calculate magnetic field in point P. So magnetic field due to AB हामीले सानो पहिला सुरु टोटल निकाल्नको लागि सानोको एउटा हेर्नु पर्यो। ड्यू टु एबी एट पोइन्ट पी, यसको कारणले यो ठाउँमा हुने म्याग्नेटिक फिल्ड हामी हेर्छौँ इज गिभन बाई केले दिन्छ यो भन्दाखेरि बायोट सेभार्ट लले दिन्छ। ल यो भयो द्याट इज डिबी इज इक्वल टु म्यु नट अपन 4 पाई आई डिएल साइन अल्फा बाई आर स्क्वायर। यो एङ्गल चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि हामीले अल्फा एङ्गल मानेको छ। सो यो भयो हाम्रो बायोट सेभार्ट लले दिएको एङ्गलको कुरा। अब के छ भन्दाखेरि we have let अल्फा के छ भन्दाखेरि एङ्गल बिट्विन डिएल एन्ड आर। एङ्गल के रहेछ भन्दाखेरि डिएल र आर बिचको के छ यो एङ्गल छ अल्फा भनेको। सो विच इज पाई बाई 2
एङ्गल कति रहेछ भनेर भन्दाखेरि π/2 रहेछ। सो हामी π/2 अल्फाको भ्यालु π/2 यहाँ हाल्छौँ। देयरफोर dv इज इक्वल टु म्यु नट अपन 4π I dl/r² sin π/2। ल यो हाल्यौँ हामीले। अब π/2 हालिदिने बित्तिकै के हुन्छ भनेर भन्दाखेरि यो म्याग्नेटिक फिल्ड के हुन्छ, म्याक्सिमम हुन्छ। dv इज इक्वल टु म्यु नट I/r² इन्टु 1/4π। यो इक्वेसन 2 भयो हाम्रो। अब यो dv को डिरेक्सन कहाँ छ? dv भनेको हाम्रो जुन dv छ यसको के छ भनेर भन्दाखेरि डिरेक्सन हेर्छौँ हामी। सो द डिरेक्सन अफ dv इज परपेन्डिकुलर टु द प्लेन dl। के रहेछ भनेर भन्दाखेरि यो dv को डिरेक्सन कता रहेछ भन्दाखेरि योसँग के छ, परपेन्डिकुलर हैन। यो यता गइरहेछ, यो माथि गइरहेछ भनेपछि के भयो, dl सँग के भयो, ठ्याक्कै परपेन्डिकुलर डिस्टेन्स भयो। l एन्ड r योसँग पनि के भयो भन्दाखेरि परपेन्डिकुलर डिस्टेन्स भयो। अनि यो इज along which is perpendicular to plane PC। सो परपेन्डिकुलर केसँग छ भनेर भन्दाखेरि PC सँग के छ, परपेन्डिकुलर छ। सो अब यहाँ हामीले के गर्छौँ भनेर भन्दाखेरि सो यो PC भनेको के हो भन्दाखेरि PC यो पोइन्टलाई हामीले C भनेर भनेको। अब हामीले dv लाई रिसल्भ गर्छौँ। यो dv छ, यसलाई dv cos θ dv sin θ मा रिसल्भ गर्छौँ। रिसल्भिङ dv इन्टु dv cos θ एन्ड dv sin θ। अब के हुन्छ भन्दाखेरि द dv cos θ चाहिँ के हुन्छ भन्दाखेरि क्यान्सल हुन्छ, क्यान्सल बाई एनदर dv cos θ। यो dv cos θ लाई के गर्छ भन्दा तल गएको dv cos θ लाई के गर्छ भन्दाखेरि क्यान्सल गर्छ। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि सो dv cos θ अफ a डैश b डैश। सो ab को dv cos θ लाई a डैश b डैश को dv cos θ ले के गर्छ, क्यान्सल गर्छ। सो अब हामी टोटल म्याग्नेटिक फिल्ड, सो टोटल magnetic field at point P due to whole coil भनेको त्यही हो इन्टिग्रेसन। होल कोइल चाहिँ केसँग बराबर छ नि, इज इक्वल टु द सम अफ dv sin θ component of magnetic field due to each elements। र के गरेछ पहिला अब यहाँ बुझ्ने अलिकति यो dv लाई हामीले के गरेछ भन्दाखेरि d cos θ र dv sin θ मा के गरेछ, रिसल्भ गरेछ। यो dv cos θ ab को dv cos θ लाई a डैश b डैश को dv cos θ ले के गरिरहेछ, क्यान्सल गरिरहेछ। भनिसकेपछि टोटल म्याग्नेटिक फिल्ड इन्टेन्सिटी के भयो भन्दाखेरि dv sin θ मात्र भयो। यसले त म्याग्नेटिक फिल्ड इन्टेन्सिटी टोटल भएन, टोटल के भयो, यो टोटललाई त यसले र यसले क्यान्सल गरिदियो, बाँकी रह्यो यो मात्रै। सो टोटल म्याग्नेटिक फिल्ड के रहेछ भन्दाखेरि योसँग के छ, बराबर छ भनेर भन्यो। सो b इज इक्वल टु के छ, dv sin θ लिमिट 0 टु 2π ए 2πr भनेको त्यसको सर्कम्फरेन्स अफ सर्कल भयो। सो अब dv को भ्यालु के छ हामीले निकालेको छौँ, dv को भ्यालु यहाँ निकालेको छ, यो भ्यालु लगेर यहाँ हाल्छौँ हामी। सो b इज इक्वल टु 0 टु 2πa म्यु नट अपन 4π I dl sin
थीटा बाई हामीले के गरेछौँ अब थीटा एंगल लियौँ अल्फा लिँदैनौँ हामी बाई आर स्क्वायर अनि के छ भन्दाखेरि आइडियल बाई आर स्क्वायर साइन थीटा सो डीबी को भ्यालु हामीले के गर्यौँ भन्दाखेरि यो साइन अल्फाले चाहिँ हामी म्याक्सिमम यहाँ के गरेछ भन्दाखेरि राखेर हामीले 1/4 यति मात्रै गरेछ सो हामी यो लिन्छौँ डीबी को है डीबी को फर्मुला योमा साइन अल्फा छ साइन अल्फा चाहिँ के छ भन्दाखेरि यहाँ 90 डिग्री भएको कारणले गर्दा परपेन्डिकुलर भएको कारणले गर्दा 1 भयो म्याक्सिमम भयो सो डीबी को भ्यालु यो आयो यो आइसकेपछि हामीले यो डीबी मा चाहिँ हामीले के गर्यौँ यसलाई इनपुट गरेपछि हाम्रो के आयो यो कन्डिसन आयो अब यो कन्डिसन आइसकेपछि के गर्छौँ भन्दाखेरि सो b = म्यु नट आई साइन थीटा बाई 4 पाई आर स्क्वायर भेरिएबल भनेको त यहाँ त के छ भन्दाखेरि 0 to 2 पाई ए डीएल भेरिएबल छ यहाँ त सो डीएल भेरिएबल भइसकेपछि के हो भन्दाखेरि b = म्यु नट आई साइन थीटा बाई 4 पाई आर स्क्वायर 2 पाई ए माइनस 0 भयो अब यसलाई सल्भ गर्दा के हुन्छ भन्दाखेरि पाई र पाई क्यान्सल हुन्छ 2 र 2 क्यान्सल हुन्छ सो b = के हुन्छ b = के हुन्छ भन्दाखेरि म्यु नट बाई 2r स्क्वायर आई साइन थीटा इन्टु ए बाँकी रहन्छ सो यति बाँकी हो अब हामीले के निकाल्यौँ भन्दाखेरि b = म्यु नट बाई 2r स्क्वायर आई साइन थीटा इन्टु ए हामीले के गर्यौँ निकाल्यौँ अब के गर्छौँ भन्दाखेरि साइन थीटा भनेको a बाई r हुन्छ साइन थीटा भनेको के छ भन्दाखेरि वी हेभ साइन थीटा = a बाई r सो a = r साइन थीटा के हुँदो रहेछ भन्दाखेरि a = r साइन थीटा हुँदो रहेछ अथवा साइन थीटा = a बाई यो a बाई r छ यो जुन साइन थीटा छ यसमा हामी के लाग्छौँ a बाई r राख्छौँ सो b = म्यु नट बाई 2r स्क्वायर आई इन्टु a बाई r इन्टु a भयो सो अब हामी के गर्छौँ भन्दाखेरि b = म्यु नट बाई 2 आई ए स्क्वायर माथि भयो आर भनेको त के छ भन्दाखेरि आर स्क्वायर = a स्क्वायर प्लस x स्क्वायर हामीले अहिले गरेको छौँ सो यसलाई हामी यो दुईटाले आर क्युब भनेको के हो भन्दाखेरि a स्क्वायर प्लस x स्क्वायर को पावर 3/2 हुन्छ इक्वेसन 3 भयो अब यसलाई फर्दर हामी सल्भ गर्छौँ के गर्छौँ भन्दाखेरि इफ द coil has n टर्न्स कोइलमा के छ n टर्न्स छ भने के हुन्छ b = म्यु नट n आई a स्क्वायर बाई 2 a स्क्वायर प्लस x स्क्वायर को पावर 3/2 टेस्ला ल यो चाहिँ के हो भन्दाखेरि म्याग्नेटिक फिल्ड अफ एक्सिस अफ करेन्ट क्यारिङ कन्डक्टर त कोइल को सो विच इज magnetic field of current carrying conductor axis of current carrying conductor अथवा कोइल पनि भनेर भन्दा हुन्छ सो यो एक्सप्रेसनलाई चाहिँ याद गर्ने यति गरिसकेपछि के छ भन्दाखेरि हाम्रो त्यो भ्यालु आउँछ सो एकचोटि हामी यसलाई सरसर्ती हेर्ने ल पहिला हामीले यो सानो पोइन्टको डीबी निकाल्यौँ डीबी निकालिसकेपछि के भयो भन्दाखेरि अल्फामा निकाल्यौँ अल्फाको भ्यालु π/2 भयो यो भयो अब यो भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि यसलाई रिसल्भिङ गर्यौँ यो र यो क्यान्सल भयो यसको मात्रै हामीले म्याग्नेटिक फिल्ड यताबाट निकाल्ने भयो सो यो हामीले यहाँ के गर्यौँ यो मात्रै ल्यायौँ डीबी को भ्यालु पहिला हामीले दिएकै छ यो लाएर हामी सिम्पल अलजेब्रा गर्यौँ अलजेब्रा गरिसकेपछि अन्तिममा के भयो हाम्रो भ्यालु आयो सो इट इज अल अबाउट द magnetic field due to the current carrying circular coil at any point of axis of coil यसै सन्दर्भमा हामी यसको न्युमेरिकल गर्छौँ अहिले भर्खर गरेको हाम्रो
क्वेसन्सको हामी के गर्छौँ न्युमेरिकल गर्छौँ न्युमेरिकल छ अ कोइल consisting of 100 circular loops with radius 0.6 meter carries current of 5 ampere at what distance from the center along the axis the magnetic field of magnitude 1/8 is great as it at the center ल के भनेको छ भनेर भन्दाखेरि एउटा सर्कुलर लुप्स छ अनि त्यसको के छ भनेर भन्दाखेरि त्यसको रेडियस चाहिँ 0.6 मिटर छ जसले चाहिँ के गर्छ भन्दाखेरि करेन्ट कति क्यारिज गरिरहेछ भनेर भन्दाखेरि 5 एम्पियर करेन्ट क्यारिज गरिरहेछ एट वाट डिस्टेन्स फ्रम द सेन्टर अफ एक्सिस द म्याग्नेटिक फिल्ड अफ इज 1/8 एज ग्रेट अफ द सेन्टर सेन्टरभन्दा 1/8 ग्रेट हुनको लागि चाहिँ कति डिस्टेन्स चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि उसले म्याग्नेटिक फिल्ड हुनुपर्छ सो हामीले क्वेसन्स हामी फिगर बनाएर हेर्छौँ त्यसको फिगर हामी बनाएर हामी सजिलो तरिकाले हेर्छौँ यो कोइल भयो सेन्टर यो भयो ओ होइन यसको रेडियस भयो ए रेडियस कति छ 0.6 मिटर 0.6 मिटर ए अनि त्यहाँबाट के गरेछ अर्को भनेर भन्दाखेरि करेन्ट कति कुदिरहेछ यसमा करेन्ट कति कुदिरहेछ भनेर भन्दाखेरि 5 एम्पियर आई कति कुदिरहेछ 5 एम्पियर कुदिरहेछ यो पी डिस्टेन्स भयो डीबी कस थीटा डीबी साइन थीटा डीबी कस थीटा डीबी ल यो छ उसले के भनिरहेछ भनेर भन्दाखेरि त्यसको यो पी छ सेन्टरदेखि पी सम्मको डिस्टेन्स यो एक्स निकाल भनिरहेछ हामीलाई के भनिरहेछ भन्दाखेरि सेन्टरदेखि पी सम्मको डिस्टेन्स एक्स निकाल भनेर हामीलाई क्वेसन सोधिरहेछ सो अब हामी के गर्छौँ भन्दाखेरि गिभन नम्बर अफ सर्कुलर लुप्स n इज इक्वल टू 100 छ रेडियस कति छ r इज इक्वल टू 0.6 मिटर छ अनि करेन्ट कति छ करेन्ट I इज इक्वल टू 5 एम्पियर छ सो नाउ वी हेभ अब हामीले के गर्नुपर्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड एट अ सेन्टर यो सेन्टरको म्याग्नेटिक फिल्ड निकाल्ने म्याग्नेटिक फिल्ड एट सेन्टर कति छ म्यु नट एनआई बाई 2AC के छ सेन्टरको के छ म्याग्नेटिक फिल्ड छ अब म्याग्नेटिक फिल्ड यो सेन्टरको म्याग्नेटिक फिल्ड यो भयो अब यो एक्स डिस्टेन्स पछि यहाँको म्याग्नेटिक फिल्ड कति छ नाउ एगेन म्याग्नेटिक फिल्ड
एट एक्स डिस्टेन्स फ्रम सेन्टर इज कति छ भनेर भन्दाखेरि म्यु नट एन आई ए स्क्वायर बाई 2 ए स्क्वायर प्लस एक्स स्क्वायरको पावर 3/2। ल यो चाहिँ के छ भन्दाखेरि एक्स यो ठाउँको म्याग्नेटिक फिल्डको यो भ्यालु भयो, यो ठाउँको म्याग्नेटिक फिल्डको यो भ्यालु भयो। अब के छ हामीलाई क्वेसन के सोधिरहेछ भनेर भन्दाखेरि यो ठाउँको म्याग्नेटिक फिल्ड चाहिँ यो ठाउँको भन्दा 1/8 गुना टाइम्स के छ बढी छ भनेर सोधिरहेछ। के भनेर सोधे हाम्रो क्वेसनमा के छ भन्दाखेरि द म्याग्नेटिक फिल्ड अफ द म्याग्निट्युड 1/8 ग्रेटर दिस सेन्टर। सेन्टर यो पी को भन्दा चाहिँ सेन्टरको कति छ भनेर भन्दाखेरि 1/8 टाइम के छ ग्रेटर छ भनेर भन्छ। सो हामीले के गर्न सक्छौँ भन्दा म्याग्नेटिक फिल्ड एट पी इज इक्वल टु 1/8 इन्टु म्याग्नेटिक फिल्ड एट सेन्टर छ। ल यसरी हामीले बुझ्यौँ। अब के गर्छौँ हामी भनेर भन्दाखेरि अब पी कति छ म्याग्नेटिक फिल्ड एट पी कति छ म्यु नट एनआई ए स्क्वायर बाई 2 एक्स स्क्वायर प्लस ए स्क्वायरको पावर 3/2 इक्वल टु 1/8 इन्टु म्यु नट एनआई बाई 2 ए। ल यो भयो। अब यसलाई हामीले सल्भ गर्दा के आउँछ भन्दाखेरि 8a क्युब इज इक्वल टु ए स्क्वायर प्लस एक्स स्क्वायरको पावर 3/2 आउँछ। अब यति गरिसकेपछि के हुन्छ 8a क्युब भनेको 2a को होल क्युब हो इक्वल टु के हुन्छ भन्दाखेरि ए स्क्वायर प्लस एक्स स्क्वायरको पावर 1/2 हुन्छ। यस्तो हुन्छ। अब बेस मिलिसकेपछि के हुन्छ बेस उड्छ। सो 2a इज इक्वल टु रुट अन्डर एक्स स्क्वायर प्लस ए स्क्वायर हुन्छ। अनि अब के हुन्छ भन्दाखेरि 2 इन्टु ए को भ्यालु कति छ 0.6 इक्वल टु एक्स स्क्वायर प्लस ए स्क्वायर 0.6 इन्टु 2 भयो। अब एक्स स्क्वायर इज इक्वल टु कति हुन्छ भने सल्भ गर्दाखेरि कति हुन्छ 1.08 आउँछ। एक्स इज इक्वल टु रुट अन्डर 1.08 इज इक्वल टु 1.04 मिटर। सो यो बिचको एक्स को डिस्टेन्स कति रहेछ हेन्स द डिस्टेन्स अफ एक्स इज 1.04 मिटर। यति भयो हाम्रो यो न्युमेरिकलको एन्सर। अब हामी एउटा सानो सर्ट क्वेसन्स गर्छौँ अनि त्यहाँबाट अर्को भिडियोमा हामी अर्को लङ क्वेसन्स गर्छौँ। सो एउटा क्वेसन छ हाउ विल बी द म्याग्नेटिक field intensity at a center of a circular coil carrying current change. If the current is doubled and radius of coil is halved. यो के भनेछ भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कतिले चेन्ज हुन्छ यदि त्यो कोइलको करेन्टलाई डबल गरिदियो र रेडियसलाई के गरिदियो हाफ गरिदियो भने भनेर भनेको छ। भनेको एउटा कोइलको रेडियस के छ ए छ करेन्ट आई छ। अब यो कोइललाई के गरिदियो भनेर भन्दाखेरि रेडियस 0.5 ए हाफ एमा गरिदियो करेन्ट चाहिँ के अब 2i कुदाइदियो भनेपछि यसमा म्याग्नेटिक फिल्ड कतिले चाहिँ के हुन्छ भनेर भन्दाखेरि म्याक्सिमम हुन्छ भनेर भन्यो।
अब हामी के गर्छौं भन्दाखेरि द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी द magnetic field intensity at the center of circular current carrying coil is given by के हुन्छ भनेर भन्दाखेरि B is equal to mu naught Ni by 2R हुन्छ. सो where यो के हो भनेर भन्दाखेरि where mu 0 is equal to permeability of free space mu 0 के रहेछ भन्दाखेरि फ्री स्पेसको पर्मिएबिलिटी रहेछ. n इज इक्वल टु नम्बर अफ टर्न्स अफ कोइल छ. r इज इक्वल टु रेडियस अफ कोइल छ. सो अब इफ current in the coil is doubled, current coil की मतलब double भइदियो and radius is halved. radius के भयो half भयो भने the magnetic field intensity is के हुँदो रहेछ भन्दाखेरि B dash is equal to mu naught I dash n by 2R dash. यसो भयो. अब यहाँ हामीले के गरेछौँ भने I dash भनेको 2I डबल गरियो अनि त्यहाँबाट R dash भनेको R by 2 गरियो. अब यो हामी के गर्छौँ यसमा प्लटिङ गर्छौँ. B dash इज इक्वल टु के छ mu naught 2I n by 2 into R dash भनेको R by 2 हुन्छ. सो B dash इज इक्वल टु के हुन्छ भनेर भन्दाखेरि 2 र 2 क्यान्सल भयो. 2 सो यो भयो हाम्रो के छ भन्दा 2 mu naught I n by R भयो. अब के छ भनेर भन्दाखेरि B dash इज इक्वल टु 2 into 2 गरिदिने mu naught Ni गरिदिने अनि यो तल 2R गरिदिने. यसले गर्दा क्यान्सल हुन्छ. सो B dash इज इक्वल टु 2 to 4. यो भनेको टोटल भनेको B हो. सो B हाम्रो के भयो भने भन्दाखेरि सो magnetic field intensity change by 4 times if current through coil is doubled and radius is halved. ल यो भयो हाम्रो न्युमेरिकल. हामीले दुईटा न्युमेरिकल हेर्यौँ. अब हामी अर्कोमा फेरि हामी बायोट सेबार्ट लको अर्को भिडियोमा हामी बायोट सेबार्ट लको अर्को एप्लिकेसन लास्ट एप्लिकेसन हेर्छौँ.